क्वेसन छ त्यति पढेपछि यो च्याप्टर बोल्न सकिन्छ है ल हामीले लास्ट टाइम पुश डाउन अटोमाटामा हैन के कुन बेला पुश गर्नुपर्छ कुन बेला पप गर्नुपर्छ कुन बेला एस्केप गर्नुपर्छ त्यो कुराहरु चाहिँ ठ्याक्कै लजिक लगाउने गरेर दुई चारवटा एक्जाम्पलहरु गरेको थियौं हैन अब आज हामीले चाहिँ के गर्न लाग्छ भने पुश डाउन अटोमाटाको चाहिँ टाइप्सहरु हैन जनरली टाइप्स भनेको चाहिँ ठ्याक्कै उता फाइनाइट अटोमाटामा के हुन्थ्यो भन्दाखेरि फाइनाइट अटोमाटा दुईटा हुन्थ्यो एउटा चाहिँ डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा हैन अर्को भनेको चाहिँ नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा त्यो दुईटामा के डिफरेन्स थियो किन फाइनाइट र के रे किन डिटर्मिनिस्टिक र किन नन डिटर्मिनिस्टिक भनेको थियो होला त्यो दुईटालाई याद छ कसैलाई एउटा इनपुट मात्रै गर्नु सपोज मैले डीएफए बनाए भने मेरो Q0 छ नि हैन ठीक छ Q0 छ भने Q0 बाट A आउँदाखेरि म Q1 भन्ने स्टेटमा पुग्छु रे सपोज हैन डीएफए को केसमा हेरौँ Q1 भन्ने स्टेटमा पुग्छु हो यो मेरो एउटा डीएफए छ अनि मलाई अब B आउँदाखेरि के हुनु पर्यो अर्को स्टेटमा पुगेको अरु कुनै न कुनै ठाउँमा पुगेको देखाइनु पर्यो हैन Q2 भन्ने स्टेटमा पुग्यो हो अब यहाँ के गरे भने A और B आउँदाखेरि के गर्ने यहाँ स्टेटमा बस्यो भनेदेखि यो सिम्पल एउटा मैले डीएफए बनाए हो डीएफए मा के हुन्थ्यो भने एभ्री इनपुट सिम्बलको के हुन्थ्यो स्टेटहरु हुन्थ्यो म Q0 मा A आयो भने यता जान्छु Q0 मा B आयो भने यता जान्छु तर यस्तो थिएन होला डीएफए मा Q0 मा A आउँदाखेरि म Q1 मा जान्छु रे अनि Q0 मै फेरि A आयो भने के हुन्छ रे म अर्को स्टेटमा पनि जान्छु रे Q2 हो यस्तो थिएन होला है ठीक छ नि डीएफए को केस बुझाइरा छु मैले हैन डीएफए मा के हुन्थ्यो भने एउटा इनपुट सिम्बल दिएपछि एउटा स्टेटमा म छु त्यसमा मैले कुनै इनपुट सिम्बल एउटा दिए भने त्यो चाहिँ के हुन्छ अर्को स्टेटमा जान्छ हो तर त्यही सिम्बल मैले दुई चोटी दिए भने म दुई ठाउँमा पुग्दिन हैन म यहाँ पनि ए दिए यहाँ पनि ए दिए भने म डिफरेन्ट के रे स्टेटमा पुग्दिन भन्छ डीएफए मा हैन भनेको मतलब प्रत्येक स्टेटको लागि एउटा मात्र सिम्बल हुन्छ त्यो कि ए हुन्छ कि बी हुन्छ तर ए दुईटा एट आएर म दुईटा फरक ठाउँमा चाहिँ जान सक्दिन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा भनेको के हुन्छ भने तिम्रो म Q0 बाट A आउँदा Q1 मै जान्छु भन्ने के हुन्छ अलरेडी प्रिडिफाइन हुन्छ डिटर्मिनेट हुन्छ ठीक छ नि तर यो एनएफए को केसमा किन नन डिटर्मिनिस्टिक भनेको भने म Q0 आउँदाखेरि म Q1 मा पनि जान सक्छु Q0 मा A आउँदाखेरि म के पनि जान सक्छु Q2 मा भनेको मतलब तिमी Q1 मा पनि जान सक्यो Q2 मा पनि जान सक्यो भने चाहिँ के भयो नन डिटर्मिनेन्ट भयो नि त हैन तिमी कुन चाहिँ स्टेटमा जान सक्यो भने प्रपरली डिफाइन भएन डीएफए मा के हुन्थ्यो तिमी Q0 आउँदाखेरि म Q1 मै जान्छु अरु ठाउँमा कतै पनि जान्न त्यही भएर प्रपरली डिफाइन भयो डिटर्मिनिस्टिक भयो त्यही भएर हैन नन डिटर्मिनिस्टिक भनेको पनि के भयो भन्दाखेरि तिमी Q0 मा A आयो भने Q1 मा जाने हो कि Q2 मा जाने हो त्यो कुरा के भएन प्रिडिफाइन भएन दुईटा तिमीलाई के भयो अप्सन भयो त्यही भएर यसलाई के भनेको नन डिटर्मिनिस्टिक भएको मतलब तिमी A आउँदाखेरि म Q1 मा पनि जान सक्छु Q2 मा पनि जान सक्छु त्यो भन्ने कुरा के भयो डिफाइन भनेको एउटैमा जान्छ भन्ने कुरा भएर दुईटा अझ तीनटा चोइस पनि हुन सक्छ त्यस्तो अप्सनहरु प्रोवाइडेड भएको हुन्छ के को केसमा एनएफए को केसमा हैन नन एनएफए भन्ने हुन्छ अरु एनडीएफए भन्ने पनि हुन्छ है अब ठ्याक्कै यही कन्सेप्ट हाम्रो यता पुश डाउन अटोमाटामा पनि छ हैन पुश डाउन अटोमाटामा पनि दुईटा छ डिटर्मिनिस्टिक पुश डाउन अटोमाटा र नन डिटर्मिनिस्टिक पुश डाउन अटोमाटा तिमीले के बुझ्नु पर्यो भने मेरो एनडी के रे नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा छ भने मैले एउटै इनपुट सिम्बल लिएर पनि म के गर्न सक्छु दुईटा स्टेटमा के गर्न सक्छु जान सक्छु तिमीले यो पीडीए छ भने पीडीए लाई मैले के गरेको छु दुईटा भागमा टुक्राएको छु एउटा हुन्छ हाम्रो डिटर्मिनिस्टिक पीडीए डीपीडीए भन्छ हैन अर्को हुन्छ एनडीपीडीए अर्को हुन्छ एनडीपीडीए ल एन भनेको एनडी भनेको नन डिटर्मिनिस्टिक डी भनेको डिटर्मिनिस्टिक भनेको के बुझ्नु पर्यो भने कुनै एउटा स्टेटमा एउटा सिम्बल दिएपछि त्यही स्टेटमा जान्छ अर्को स्टेटमा जान्छ त्यही त्यो कुरा चाहिँ के हुन्छ फिक्स हुन्छ तर नन डिटर्मिनिस्टिकमा चाहिँ के हुन्छ भने म एउटा इनपुट सिम्बल आएपछि म दुईटा ठाउँमा पनि जान सक्छु तर कुन ठाउँमा जान्छु त्यो कुरा फिक्स छैन डिपेन्डिङ अपन द क्वेशन्स डिपेन्ड हुन्छ त्यो कुरा है त्यही भएर डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिक यसरी आएको अब पीडीए को केसमा हेर्यो भने के रे पीडीए को केसमा हेर्यो भने अस्ति यो कुरा भनेथे के हुन्छ भन्दाखेरि एउटा इनपुट सिम्बल हुनु पर्यो यो क्यू हैन एउटा इनपुट सिम्बल क्यू हुनु पर्यो हैन त्यसपछि हामीले इनपुट सिम्बल भन्ना इनपुट स्टेटहरु के हुनु पर्यो हैन त्यसपछि इनपुट सिम्बलहरु के छ र अर्को भनेको चाहिँ एउटा एप्सिलन पनि दिएको थियो एप्सिलन यसलाई मैले सल्भ गरे भने अरु एउटा लास्ट भनेको एउटा टाउ पनि थियो यसलाई सल्भ गरे भने मेरो के आउँथ्यो म नयाँ स्टेटमा पुग्थे क्यू ड्याश भन्ने स्टेटमा पुग्थे र त्यहाँ के हुन्थ्यो मल्टिपल ट्रान्जिक्सनको के हुन्थ्यो टाउहरु हुन्थ्यो
हैन हालसम्म हामीले यही त पढाएको थियो नि कुनै पनि मैले यसको के अरे यो ट्रान्जेक्सन फङ्सन निकाल्यो भने म क्यू नट भन्ने स्टेटमा हुन्छु त्यहाँ इनपुट सिम्बलहरू के हुनसक्छ यो के अरे के अरे ए जस्तो मेरो ए र बी छ भने ए र बी पनि हुनसक्छ और एप्सालन पनि हुनसक्छ और टाउ भनेको पनि के ए र बी दिए पनि भयो एक्स र वाइ दिए पनि भयो त्यही भएर ए दिए भने अब यहाँ टप अफ स्ट्याकमा कुन हुन्छ त्यो बेला टप अफ स्ट्याकमा हुने भनेको को छ एउटा जेड नट होला यो छ भने म कहाँ पुग्ने हो Q1 भन्ने स्टेटमा पुग्ने हो र टप अफ स्ट्याकमा पुस गर्ने कि पप गर्ने अब यहाँ ए हुनसक्छ जेड नट हुनसक्छ जे कुरा पनि हुनसक्छ है यसैलाई यो फर्ममा लेखिदिएको कि यो यसैलाई यो फर्ममा लेखिदिएको मसँग क्यू हुनसक्छ क्यू भनेको Q0 होला Q1 होला Q2 होला यो समेसन भनेको ए होला बी होला होइन यो अनि यो एप्सलन भनेको चाहिँ तिम्रो एमटी ट्रान्जेक्सन पनि आउँछ सुरुमा यसरी एमटी ट्रान्जेक्सन पनि हामीले गरेको थियो त्यो होला होइन अनि अर्को भनेको टाउ भनेको हाम्रो के छ जेड नट हुनसक्छ ए हुनसक्छ बी हुनसक्छ त्यो छ भने मैले त्यसलाई के अरे त्यसलाई त्यो के अरे पुस एन्ड अटोमेटालाई मैले एक्जिक्युट गरेँ भने म कहाँ पुग्छु Q1 भन्ने स्टेटमा पुग्छु र त्यो बेला मेरो अब पुस गर्ने हो कि पप गर्ने कुरा अहिले केही पनि भनेको छैन जस तिमी नयाँ स्टेटमा पुग्छौ त्यो भनेको क्यू ड्यास अनि टाउ एस्टिक भनेको अब यहाँ जे पनि हुनसक्छ ए पनि हुनसक्छ बी पनि हुनसक्छ यो मेरो के थियो के अरे डिटर्मिनिस्टिक फाइनाइट के अरे फाइनाइट भन्दा डिटर्मिनिस्टिक पुस एन्ड अटोमेटा थियो तर अब यताको कन्डिसन त सेम नै हुन्छ यताको कन्डिसन त सेम नै हुन्छ एज इट इज यहाँ जे छ त्यही नै हुन्छ तर एनडिपिडिएमा चाहिँ के हुन्छ भने तिम्रो कुनै पनि स्टेटको एटलिस्ट दुईटा चाहिँ के हुन्छ नयाँ स्टेट चाहिँ पोसिबल हुन्छ त्यही भएर यसको पावर चाहिँ के पनि हुन्छ तिमीहरूले त्यो के अरे पावर भन्दा पावर त इक्विभ्यालेन्ट भयो होइन तिम्रो एनडी के अरे के भन्छ अरे यसमा चाहिँ एनडिपिडिएको चाहिँ पावर अलिकति बढी हुन्छ किनकि हामीले यो पनि के अरे जस्तो उता चाहिँ हाम्रो के अरे डिएफए र एनएफएको केसमा चाहिँ तिनीहरूको इक्विभ्यालेन्ट थियो पावर भने यसमा चाहिँ एनडिपिडिएको अलिकति पावर हाई छ होइन तिमीले कुनै पनि यो स्टेटको एटलिस्ट दुईटा स्टेट चाहिँ बनाउन सक्छौ तिमी एउटै इनपुट सिम्बल लिएर एटलिस्ट दुईटा स्टेट चाहिँ जान सक्छौ भनेको कि यसले चाहिँ होइन टूको पावर यस्तो भनेको ठिक छ तिमी यहाँ चाहिँ क्यू एस्टिक र यो क्यू ड्यास र टाउ एस्टिक थियो भने तिमीले यहाँ चाहिँ के भन्छ भने नन डिटर्मिनिस्टिक पुस एन्ड अटोमेटामा यो कुराहरू डिफ्रेन्स लेख्दाखेरि काम लाग्छ कि होइन एउटा डिफ्रेन्स यही नै भइहाल्यो तिमी क्यू सिम्बल छ त्यसमा समेसन आएको छ र युनियनमा तिमी एप्सन र टाउ छ भने म पुग्ने भनेको क्यू ड्यास स्टेटमा हो र टाउ एस्टिक जे पनि हुनसक्छ ए हुनसक्छ बी हुनसक्छ एबी हुनसक्छ होइन ए जेड नट हुनसक्छ त्यो कुराहरू भनेको छ भने एनडिपिडिएमा चाहिँ के हुन्छ भने यही हो इनपुट सिम्बलहरू क्यू नै हो समेसन नै हो अनि युनियन यो के अरे एप्सन नै हो अनि टाउ नै हो यो आउँदाखेरि म चाहिँ के हुन्छ टूको पावरबाट चाहिँ के हुनसक्छ स्टेटमा पुग्न सक्छु भनेको अब यसलाई मैले लेखेँ भनेर अब यो भन्दाखेरि अलिकति कन्फ्युज भएको छ भने यसरी लेख्न लाग्यो मैले अहिलेसम्म गरिरहेको सबै डिटर्मिनिस्टिकै हो होइन अहिलेसम्म मैले जे गरेँ सबै डिटर्मिनिस्टिकमा के भन्छ भने तिमी एउटा स्टेटमा हुँदाखेरि ल क्यू नट हो ठिक छ यो भनेको क्यूले देखाएको छ आउँदाखेरि म ए रिड गर्न सक्छु हो अर एप्सलन पनि रिड गर्न सक्छु है यो अरमा छ है अर हो अर्को भनेको बी पनि रिड गर्न सक्छु यो पनि रिड गर्न सक्छु अर ल अहिले जेड नट नराख्यो भने यो हुँदाखेरि मेरो टप अफ स्ट्याकमा के हुनसक्छ जेड नट पनि हुनसक्छ एमटी पनि हुनसक्छ कि ए हुनसक्छ बी हुनसक्छ यही त भने होइन यो आउँदाखेरि म के हुन्छ अरे नयाँ स्टेटमा जान्छु रे Q1 मा गएँ रे अनि मेरो के हुनसक्छ मैले आइदर पुस गर्न सक्छु होइन अर पप गर्न सक्छु अर केही पनि नगरिकन स्किप गर्न सक्छु यो तीनटा गर्न सक्छु हेर यो भनेको के हो डिटर्मिनिस्टिक भयो किन एउटा कुनै पर्टिकुलर स्टेटमा जाँदाखेरि एउटा सिम्बल छ भने कि पुस हुन्छ कि पप हुन्छ कि स्किप हुन्छ कसको माइक अन भयो फेरि मुकेश को माइक अन भयो ल ठिक छ मैले भन्न खोजेको के हो भने कुनै पनि एउटा पर्टिकुलर स्टेटमा म ए आयो भने र त्यसमा टप अफ स्ट्याकमा जेड नट छ भने मैले गर्ने काम भनेको एउटा मात्र एट अ टाइम एउटा मात्र काम गरिन्छ म एमा पुस मात्र गर्न सकिन्छ अर पप मात्र गर्न सकिन्छ अर यो के अरे स्किप मात्र गर्न सकिन्छ यो भनेको एट अ टाइम एउटा मात्र गर्न सकेको भनेको तर एनडिएफएमा के हुन्छ एनडिएफएमा के हुन्छ भने तिमी यो के अरे डेल भन्ने फङ्सन आयो तिमी क्यू नट भन्ने स्टेटमा छौ रे अनि तिम्रो ए भन्ने स्ट्रिङ रिड गर्दैछौ रे ल तिम्रो अनि टप अफ स्ट्याकमा जेड नट छ भने तिमीले एकैचोटि तीनटा काम गर्न सक्छ क्या एउटा तिमी Q1 भन्ने स्टेटमा पनि जान सक्छ त्यो बेला तिमी के अरे यो पुस पनि एकैचोटि गर्न सक्छ रे होइन अनि कमा दिएर फेरि Q1 भन्ने स्टेटमा गएर तिमीले के पनि गर्न सक्छ रे पप पनि गर्न सक्छ रे होइन अनि अर्को भनेको त्यही Q1 भन्ने स्टेटमा गएर तिमी के पनि गर्न सक्छौ स्किप पनि गर्न सक्छौ स्किप पनि गर्न सक्छौ एकैचोटिमा होइन एकैचोटिमा भनेको मतलब तिमी
यस्तो स्ट्रिङ छ अरे ए ए ए ए भन्ने एउटा यस्तो स्ट्रिङ छ अरे ठीक छ यस्तो एउटा र्यान्डम एउटा के अरे स्ट्रिङ छ यहाँ मैले यो रिड गर्दाखेरि अब यो रिड गर्ने बेलामा मैले के पनि गर्न पाउँछु पुश पनि गर्न पाउँछु पप पनि गर्न पाउँछु र के पनि गर्न पाउँछु स्किप पनि गर्न पाउँछु तर डिएफ के अरे डिपिडिएममा त्यस्तो थिएन कि तिमीले पुश मात्र गर्नु पर्थ्यो यो आउँदाखेरि कि तिमीले पप मात्र गर्नु पर्थ्यो कि तिमीले स्किप मात्र गर्नु पर्थ्यो यो तीनटा एकैचोटि गर्न पाइँदैन त्यहाँ कि तिमीले यो मात्र पर्फर्म गरिराख्नु पर्थ्यो कि पप मात्र गरिराख्नु पर्थ्यो कि स्किप मात्र गर्नु पर्थ्यो तर यहाँ के अभाइलेबल भयो भने हामीले एउटै मेरो पिडिए को ट्रान्जेक्सन फङ्सनलाई के गर्न पाएँ मैले पुश पनि गर्न पाएँ पप पनि गर्न पाएँ अनि स्किप पनि गर्न पाएँ भनेको मतलब तीनटा ट्रान्जेक्सनहरू देखाउन पाएँ त्यही भएर यसलाई नन डिटर्मिनिस्टिक भनेको रिजन पनि यही हो है एउटै स्टेटबाट म यही क्यू नट भन्ने स्टेटबाट ए आउँदाखेरि पुश गरेर क्यू1 मा पनि पुगेको छु पप गरेर पनि क्यू1 मा पुगेको छु र केही पनि नगरिकन म केमा पुगेको छु ए क्यू1 मा पुगेको छु हेर न तीनटै ठाउँ एउटै ठाउँबाट क्यू नट भन्ने ठाउँबाट नै ए आउँदा एउटै इनपुट सिम्बल रिड गर्दाखेरि म पुश भएर क्यू1 मा पुगेको छु पप भएर क्यू1 मै पुगेको छु अनि फाइनली स्किप भएर पनि के गरेको छु यो के अरे के भन्छ अरे अर्को स्टेटमा पुगेको छु मैले यसलाई डायग्रामबाट देखाएँ तिमीलाई सजिलो हुन्छ होला मैले अहिलेसम्म भन्न खोजेको नि यो हो क्या तिम्रो यो डिपिडी हो भने एउटा सिम्बल आउँछ हैन एउटा सिम्बल आउँछ अनि अर्को भनेको ल ए छ अरे टप अफ स्ट्याकमा ए नै छ भने मैले के गरिदिन्छु ए र एलाई पुश गर्न सक्दिन्छु अर टप अफ ए छ टप अफ स्ट्याकमा जेड नट आएको छ भने म के गर्छु ए जेड नट गर्छु यस्तो गरेर आएको थियो यो भनेको के हो भने एकचोटि रन हुने कुरा हो यो भनेको एक तालमा मात्र रन हुने कुरा यो भनेको पनि एक तालमा रन हुने कुरा हो यो त एउटै स्टेटमा आएको छ नि तिमी हैन तर यो के अरे नन डिटर्मिनिस्टिकमा चाहिँ के हुन्छ भने क्यू नट भन्ने ठाउँमा छोरे तिमी ए आउँदाखेरि अनि फेरि ए आउँदाखेरि र फेरि ए आउँदाखेरि के पनि भइरहेको छ तिमी यसमा आउँदाखेरि टप अफ स्ट्याकमा जेड नट छ भने मान्दिन जेड नट छ भने तिमीले यसलाई पप गरेर पनि तिमी क्यू1 भन्ने स्टेटमा पुगेको छौ रे हैन अनि ल यही लैदिनु सबै यही लैदिनु ल अनि टप अफ स्ट्याकमा जेड नट हुँदा तिमी स्किप गरेर केही पनि नगर्दा नि तिमी क्यू1 मा पुगेको छौ रे अरू अर्को स्टेट चेन्ज गरे पनि भयो केही पनि मतलब भएन हैन अनि फेरि ए आउँदाखेरि तिमी यसलाई पुश गरेर पनि के गरेछौ अर्को स्टेटमा पुगिरहेछौ भन्ने हेर यो त क्यू नटबाट ए आउने हुँदाखेरि त तिमी एउटै हैन एउटै स्टेट आएपछि एउटै इनपुट सिम्बल भएपछि मात्र जानुपर्ने हो नि त तर यहाँ त तीनटा सिम्बल तीनटै फरक काम आउँदाखेरि पनि हामी के गरिरहेछ त्यही स्टेटमा पुगिरहेछ अर अर्कै स्टेटमा पनि जान सकिन्छ त्यस्तो भने त्यो भएर हाम्रो के भयो नन डिटर्मिनिस्टिक पुश डाउन अटोमाटा है बुझिन्छ यो कुराहरु बुझिन्छ ल अब अर्को कुरा कसरी यो नन डिटर्मिनिस्टिक फाइनाइट खाली फाइनाइट भन्न आउँछ हैन नन डिटर्मिनिस्टिक पुश डाउन अटोमाटा चाहिँ किन रिक्वायर भयो हैन अर्को छुटाउने पोइन्ट पनि यो पनि हुन सक्छ के नन डिटर्मिनिस्टिक फाइनाइट अटोमा एउटा सेन्टर पोइन्ट भन्ने हुन्छ हैन एउटा सेन्टर सिम्बल अर सेन्टर पोइन्ट भनौं न हैन त्यो भनेको के हो म बुझाउँछु है त अहिलेसम्म हामीले जति पनि एक्जाम्पल गरे हैन त्यसलाई एकताल रिकल गरे हैन अहिलेसम्म जति पनि एक्जाम्पल गरे त्यसलाई एकताल रिकल गरे हैन सबभन्दा सुरुमा गरेको एक्जाम्पल लिउँ ल a को पावर n b को पावर n छ यो एक्जाम्पल लिए त्यसपछि wwwcwr लाई लिए अनि यो दुईटा एक्जाम्पल लिन्छु अनि म एउटा wwr को एक्जाम्पल लिन्छु ल छ यो तीनटा एक्जाम्पल हेरौँ है त सेन्टर सिम्बल भनेर बुझाउन लागिरहेको छु म सेन्टर सिम्बल भनेको के हो भने हामीले अहिलेसम्म के गरिरहेछ भने यो हुँदाखेरि पुश गरिदिने अनि यो हुन थालेपछि पप गरिदिने भनेर हाम्रो लजिक अहिलेसम्म त्यही भइरहेछ हैन हामीले अहिलेसम्म जति पनि क्वेसन गर्यो यो हुँदाखेरि पुश गरेको छ यो हुँदाखेरि पप गरेको छ भनेको मतलब फर्स्ट केसमा तिमीले के गरेको थियो ए आउन्जेल पुश गरेको छ त्यसपछि बी आउन थालेपछि के गरेको छ पप गरेको छ हाम्रो लजिक त यही थियो हैन हाम्रो लजिक त यही थियो भन्छ यसमा सेन्टर सिम्बल भनेको के हुन्छ भने लास्टको ए कति हुन्छ त्यही नै हाम्रो के हुन्छ यसलाई सेन्टर सिम्बल अब ए पछि भन्न ए पछि तिम्रो एलाई मैले सेन्टर सिम्बल माने भने अब त तिम्रो त बी आउनला ए लाई मान अर बी लाई मान जुनलाई माने पनि मान ए को लास्ट ए लाई मान अर बी को फर्स्ट लाई मान जुनलाई माने पनि तिमी त अब ए सकेपछि पुश के अरे पुश सक्यो अनि बी आएपछि बल्ल पप गर्ने भन्ने लजिक लागेको छ यसमा हेर यसमा सेन्टर सिम्बल के छ भने WCWR जतिसुकै डब्लु आओस् डब्लु भनेको चाहिँ मेरो के हुन्छ भने ए र बी को यही क्लोजर त हुने हैन ए र बी को ए क्लोजर हो भनेको मतलब जतिसुकै अगाडि जेसुकै आओस् एबी आएको छ भने मेरो
सी भन्ने मेरो के भयो सेन्टर पोइन्ट भन्ने यता जतिसुकै जे आओस् न मैले पुस मात्र गरिदिन्छु। अब सी देखेपछि बल्ल त्यो के गर्न थाल्छु मैले पप गर्न थाल्छु। यही हो नि त लजिक त यसमा। त्यही भएर यसको केसमा चाहिँ सेन्टर सिम्बल भनेको एउटा के भयो भने ए सकिने बित्तिकै र बी सुरु हुनुभन्दा के गर्न सकिन्छ हामीले ए सकिन्जेलसम्म हामीले पुस गरिराख्ने अनि बी आउन थालेपछि पप गर्न थाल्ने भन्ने लजिक आयो। अब यो डब्लुसीडब्लुआरको केसमा चाहिँ सी नआउन्जेल चाहिँ पुस गर्ने, सी आउन थालेपछि पप गर्ने भनेर ठ्याक्कै सीलाई हामीले के मान्न सक्यो एउटा इनपुट सिम्बल मान्न सक्यो। इनपुट भन्दा नि सेन्टर सिम्बल मान्न सक्यो। तर यो केसमा हेर त यो केसमा यो गर्न लागेको केसमा डब्लुडब्लुआरमा सेन्टर सिम्बल हुन्छ कि हुँदैन होला। सपोज मैले एउटा ऱ्यान्डम एक्जाम्पल दिएँ एबी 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 ल एउटा एक्जाम्पल मैले यो दिएँ हो। सपोज मैले यसलाई डब्लु मान्नु ल एबी ए के अरे कता गयो एबी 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 ल ठिक छ। यसलाई डब्लु माने हो, यसलाई डब्लु माने, यसलाई डब्लुआर माने ठिक छ। डब्लु त यो मात्र हुँदैन नि त, डब्लु त यो पनि हुनसक्छ नि बिए होइन। अनि फेरि एबी यहाँ एक्जाम्पल उल्टो भएछ, यहाँ एबी एबीको उल्टो दिनुपर्ने होइन, यहाँ बिए बिए दिनुपर्ने नि त होइन, बिए बिए दिनुपर्ने ठ्याक्कै यसको उल्टो हुनु पर्यो नि त। डब्लुआर यो भनेको डब्लु। अर्को एक्जाम्पल दिए एबिबी बी बिबिबी ए ल यस्तो आयो ल। यो मेरो डब्लु हो भने यो मेरो डब्लुआर हो। ल हेर यसमा कुन बेला पुस गरिराख्ने कुन बेला पप गरिराख्ने भन्ने कुरा डिटरमाइन गर्न सकिन्छ कि सक्दैन? सकिन्छ सकिन्छ कि नै? सेन्टर सिम्बल भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। सेन्टर सिम्बल भनेको मैले भनिहालेँ होइन कुन बेलासम्म पुस गर्न सक्ने र कुन बेला पछि पप गर्ने भन्ने कुरा ठ्याक्कै छुट्याइदिने भनेको मतलब त्यो सेन्टर सिम्बल हो। अहिले माथिको ए को पावर एन बी को पावर एनमा मैले एक्जाम्पल दिएँ होइन, त्यो केसमा के थियो ए आउन्जेल पुस गर्ने बी आउन थालेपछि पप भनेपछि मेरो सेन्टर सिम्बल भनेको त्यही भयो होइन। अर्को केसमा डब्लुसीडब्लुआरको केसमा के भयो मेरो सी आउन्जेल चाहिँ पुस गर्ने, सी आएपछि चाहिँ के गर्ने पप गर्ने, त्यो मेरो सेन्टर सिम्बल भयो। अब यो डब्लुडब्लुआरको केसमा यस्तो पोसिबल छ कि छैन होला भनेर सोधेको मैले तिमीहरूलाई। छ होला त? छैन सर। किन छैन? किन पनि छैन ल भन त्यो पनि। मैले सेन्टर सिम्बल कुनलाई मान्ने? अहिले मैले म्यानुअली पनि देखिरहेको छु एबी एबी चाहिँ मेरो फर्स्टमा आएको छ, त्यो डब्लु यतिलाई मैले डब्लु मानिदिन्छु, पछाडि आएकोलाई मैले के मान्छु डब्लुआर भनेर मानिदिन्छु। यो त म्यानुअली पो त, त्यस्तो त म्यानुअली हुँदैन नि त होइन। त्यहाँ त मेसिनले काम गर्ने, पक्कै पनि मेसिनले स्ट्रिङ रिड गर्ने। यो त हामीले एबी एबीलाई मैले मानेको छु, त्यही अनुसार बिएबिएमा पछाडि आएको छ भने त यो त यत्तिकै देखिरहेको छ। तर मेसिनले रिड गर्दा चाहिँ एबीलाई मात्र लियो अरे, उता पछाडिको एबी एबीलाई सबैलाई पछाडि डब्लुआर मान्न थाल्यो भने त्यो फेरि के भयो यो के अरे गाह्रो हुने भयो, बिग्रिने भयो होइन। यसमा सेन्टर सिम्बल पनि छैन, कुन बेला आउँदाखेरि पुस गरिराख्ने कुन बेला पछि पप गर्न थाल्ने भन्ने कुरा के दिन सक्छ ल भने? यसमा कुन बेला पुस गर्ने कुन बेला पप गर्ने ल कसैले भन्न सक्छ? सकिन्छ कि नै? कुन बेला पुस गर्ने? अहिले त यो ए को पावर एन बी को पावर एनमा त भनिहाल्यो ए आउन्जेल पुस गर्ने बी आउन्जेल पप गर्ने। डब्लुसीडब्लुआरमा के अरे सी नभेटुन्जेलसम्म पुस गर्ने, सी भेटेपछि पप गर्ने। यो डब्लुडब्लुआरको केसमा के हुन्छ होला? कुन बेला पुस गर्ने कुन बेला पप गर्ने भन्न सकिन्छ? सर डिफरेन्ट स्ट्रिङहरु आयो भने चाहिँ पुस गर्ने होला। डिफरेन्ट स्ट्रिङहरु आयो भने के गर्ने? पुस गर्ने। ल ल ठिकै छ ल, तिमीले भनेको ल अनुसार म एउटा गरेँ ल। ल भन ल एउटा एक्जाम्पल देऊ त ल। डिफरेन्ट स्ट्रिङ भने कस्तो कस्तो लाग्छ ल? ए र बी आउँछ, ए एउटा ए आयो बी आयो अनि फेरि बी आयो भने चाहिँ हजुर यो आयो भने के गर्ने रे? अनि पप गर्ने। पप गर्ने के त नि? हजुर ए फेरि भन ए बी आयो भने के गर्ने रे? पुस गर्ने। ए बी आयो भने पुस गर्ने अनि के बी आयो भने पप गर्ने। हजुर हो हजुर। अनि अगाडि यस्तो आउन सक्छ सक्दैन होला? यसलाई के गर्ने? यसलाई के गर्ने ल भन? ल यसलाई छोड्देऊ न, यसलाई के गर्ने ल? चारवटा ए आयो भने के गर्ने? कुनलाई पुस गर्ने कुनलाई पप गर्ने ल भन? के गर्ने ल भन भन? कुनलाई? चारवटा ए पनि त मेरो यसलाई मैले डब्लु मान्न सक्छु, यसलाई मैले डब्लुआर मान्न सक्छु नि त होइन र? हो
ल भन यसलाई कुन बेला पुस गर्ने कुन बेला पप गर्ने यसलाई कुन बेला पुस गर्ने कुन बेला पप गर्ने ल भन कुन होला सकिन्छ कि छैन होला अब हाम्रो लजिक फेल खान्छ कि अब किन हामीलाई अहिलेसम्म मैले अघि नै सुरुमा भने नि हामीसँग अहिलेसम्म सेन्टर सिम्बल छ कि हामीलाई ठ्याक्कै थाहा छ कि हामीले लजिक अनुसार यति बेलासम्म पुस गर्ने यति बेलासम्म पप गर्ने भन्ने कुरा हामीलाई त्यो अगाडिको डिटर्मिनिस्टिक भएर हामीलाई सुरुमै थाहा भएको तर यहाँ त सेन्ट्रल सिम्बल भन्ने छैन नि त यहाँ त डब्लु भन्ने कुरा त तिम्रो एएबिबी मात्र पनि हुन के अरे एएबी मात्र होइन एएबिबी पनि हुनसक्छ नि होइन एएबिबी एए होइन कति लामोसम्म जान सक्ने त यो अब फेरि यही कुरा यहाँबाट रिपिट भयो कि ल भनेपछि कतिसम्म डब्लु भन्ने कुरै फिक्स छैन सुरुमा त यहाँ हामीले पो ल मैले यति मेरो डब्लु आर हो भनेर मानिदिएको छ अब त के अरे के भन्छ अरे मेसिनलाई त थाहा हुँदैन नि त अहिलेसम्म के भइरहेको थियो ए आउन्जेल पछि बी आउनु पर्यो ए आउन्जेल पुस गर्दैछ बी आएपछि पप गरेको छ मेसिनले त थाहा पाएको छ नि त सेन्टर सिम्बल ठ्याक्कै ए सकिने बेला रहेछ अरू बी स्टार्टिङ हुने बेला रहेछ डब्लुसीडब्लुआरको केसमा सी आउन्जेल चाहिँ मेसिनले पुस मात्र गरेको छ अनि के अरे सी आएपछि पप मात्र गरेर त्यो के अरे ल्याङ्ग्वेजलाई आइडेन्टिफाई गरेको छ तर अब यहाँ डब्लु भन्ने कुरा नै के हो भन्ने कुरै फिक्स भएन नि त डब्लु त तिम्रो एबी मात्र पनि हुनसक्छ एबिबी पनि हुनसक्छ एबिबीए पनि हुनसक्छ नि होइन र हो कि नै मैले भनेको कुरा बुझिरहेको छु कि नै बुझिरहेको छु मैले भन्ने कुरा डब्लुको कुरा डब्लु भन्ने कुरा फिक्स छैन किन अस्तिसम्म त हेर न डब्लुसीडब्लुआरको केसमा त के हुन्थ्यो सी नाउन्जेल जति सबै डब्लु हुन्थ्यो नि होइन यतिकै थाहा हुन्थ्यो अनि सी आएपछि डब्लु अब सक्यो अनि त्यसपछि आउने कुराहरू डब्लुको पावर आर भनेको यसको रिभर्स हुन्छ भनेर बल्ल थाहा हुन्थ्यो तर यहाँ त यो मात्र पनि डब्लु हुनसक्छ होइन यो दुईटा मात्र पनि डब्लु हुनसक्छ यो चारवटै पनि डब्लु हुनसक्छ होइन र किनकि सेन्टर सिम्बल थाहा छैन अब कतिसम्म डब्लु मान्ने भन्ने कुरा पनि मेसिनलाई थाहा भएन क्या मैले भनेको कुरा बुझिरहेको छ कि नै होइन बुझिरहेको छ नि होइन मैले त्यही भएर यो केसमा के भयो भने हामीले सेन्टर सिम्बल मिस भयो क्या सेन्टर सिम्बल भन्ने कुरै भएन त्यही भएर हामीलाई गाह्रो के भयो भने कुन बेला पुस गरेर राख्ने कुन बेला पप गर्ने भनेर कुरा नै गाह्रो भयो ल ठिकै छ अघि उसले भने जस्तै भुवनले भने जस्तै ल ठिक छ मैले एउटा सिम्बल ल ऱ्यान्डमली होइन एउटा यस्तो दिएँ अरे ए होइन एबी एबी भनेर यसरी दिएँ ल ठिक छ एबी उल्टो दिनु यसलाई एबी बिए यस्तो दिएँ अरे सर यो डब्लु माने यो डब्लुआर माने भन्न पाइन्छ मजाले हो पाइन्छ यो तिमीले पठायो स्ट्रिङ पठायो अब मेसिनले कसरी चिन्छ त नि तिम्रो डब्लुआर आयो है ए र बी पछि एबी आयो एबी पछि अब बिए आयो यो चाहिँ मेरो डब्लु हो यो चाहिँ मेरो डब्लुआर हो भनेर मेसिनले कसरी चिन्छ त त्यो कुरा चिन्दैन नि त चिन्दैन नि चिन्छ र किनकि सेन्टर सिम्बल भएपछि पो ल यहाँसम्म चाहिँ मेरो डब्लु आएको रहेछ यसपछि मेरो डब्लुआर आएको रहेछ अर यहाँसम्म मेरो पुस हुने कुरा आएको रहेछ यहाँ पछि मेरो पप हुने कुरा आएको रहेछ होइन मेसिनले त गर्ने त्यही त हो नि कि पुस गर्छ कि पप गर्छ हामीले यो जुन पनि हामीले यो के अरे अटोमाटाहरू बनाउँछ नि यो सबै मेसिनमा पछि गएर कम्पिटिङ हुने कुराहरू हो होइन हामीले म्यानुअली त ल एबीलाई मैले डब्लु मान्दै र बिएलाई मैले डब्लुआर मान्दाखेरि त यो त यसको त सजिलो देखिरहेछ हामीलाई हाम्रो इजीको लागि तर मेसिनले त एलाई मात्र पनि डब्लु लिन सकिन्छ होइन एलाई मात्र लिन सक्छ ए र बीलाई पनि लिन सकिन्छ एबीबीलाई पनि लिन सकिन्छ एबीबीए सबैलाई पनि डब्लु लिन सकिन्छ क्या सक्दैन र किनकि सेन्टर सिम्बल छैन होइन र हो कि नै सेन्टर सिम्बल नभएपछि तिम्रो ए मात्र पनि डब्लु हो एबी पनि डब्लु हो एबीबी पनि डब्लु हो एबीबीए पनि डब्लु हो कसको लागि त्यो के अरे मेसिनको लागि हामीले त देखिरहेछ डब्लु पनि छ डब्लुआर पनि देखिरहेछ तर मेसिनले त त्यस्तो डब्लुआर भन्ने छुट्याउनै सकेन कि सुरुमा फर्स्ट केसमा यो मेरो डब्लु हो यो मेरो डब्लुआर हो भनेर छुट्याउनै सकेन सेन्टर सिम्बल मिसिङ भएको कारणले गर्दाखेरि त्यही भएर अब यहाँ के हुन्छ भने यस्तो स्टेटमा हामीलाई के थाहा पायो भने यो चाहिँ यत्तिकै के अरे पुस मात्र गरेर पप मात्र गरेर चाहिँ यसमा चाहिँ के हुँदो रहेछ एक्चुअली काम गर्न नसकिने रहेछ होइन भनेपछि हामीले डिटर्मिनिस्टिक वेमा चाहिँ के गर्न सकिन पुस डाउन अटोमाटालाई डिजाइन गर्न सकिँदैन यो केसमा त्यही भएर योलाई डिजाइन गर्न चाहिँ हामीले एनडिपिडिए को कन्सेप्ट युज गर्नुपर्छ भनेको मतलब नन डिटर्मिनिस्टिक पुस डाउन अटोमाटा को लजिक युज गर्नुपर्छ यसमा अब के गर्ने होला त है तिमीलाई जाँचमा सोध्न सक्छ यो डब्लुडब्लुआर को कुरा होइन तिमीलाई यसलाई चाहिँ पर्फर्म गर भनेर यसलाई सोध्न सक्छ ठिक छ ल यो बिचमा सी आएको भए त थाहा पाइहाल्थ्यो कि किनकि सी आउन्जेलसम्म पुस गरेको छ मजाले भइरहेको छ सी आएपछि पप गरिदिएको छ काम सकिरहेछ भनेको मेसिनले पनि ठ्याक्कै बुझिरहेको छ कि सी आउन्जेल भन्दा अगाडि पुस गर्नुपर्ने रहेछ सी आएपछि पप गर्नु भने एउटा सेन्टर पोइन्ट त ठ्याक्कै दियो नि त होइन
हो तर यो सेन्टर पोइन्टको मिसिङ केमा भएको छ नि एनडीपीडीए कोमा भएको छ के नन डिटर्मिनिस्टिक पुश टर्न अटोमाटामा यो सेन्टर सिम्बल भन्ने कुरै छैन हैन अनि अर्को कुरा के पनि गर्न सकिन्छ भने हामीले मोर देन वान मुभ पनि गर्न सकिन्छ एउटै स्टेटको लागि एउटै सिम्बलको लागि हामीले एउटै ठाउँबाट मोर देन वान मुभ पनि गर्न सकिन्छ भनेको मतलब म ए भन्ने सिम्बल ए भन्ने स्टेटमा छु भने म बी र सी मा जान सक्छु एउटै सिम्बल आउँदाखेरि तर डिएफएमा त्यो पोसिबल छैन त्यही भएर नन डिटर्मिनिस्टिक अलिकति के भन्छ हामीलाई अलिकति फ्लेक्सिबिलिटी पनि छ अलिकति पावर पनि यसको के छ बढी छ है अब यो कुरा हामीले यो क्वेसन चाहिँ हामीले गर्नु पर्यो क्या अब कसरी गर्ने यसलाई यहाँ सी भइदिएको के गर्थ्यो डब्लु आउँदाखेरि पुश गर्थ्यो हो डब्लु आउँदाखेरि पुश गर्थ्यो सी आएपछि हामीले के गर्थ्यो स्किप गर्थ्यो हैन अनि डब्लुआर आउन थालेपछि के गर्थ्यो हामीले पप गर्थ्यो यही कुरा गर्थ्यो हैन यही कुराहरु थियो पप गर्थ्यो है ठीक छ अब डब्लु भन्ने कुरै नथाहा पाएपछि अब कुन बेला पुश गर्ने कुन बेला पप गर्ने भनेर कसरी थाहा पाउन सकिन्छ होला किनकि मेरो ए भन्ने यो एबी छ भने हैन यो मेरो एबी भन्ने जस्तो र्यान्डम डाटा एबी बीए भन्ने जस्तो र्यान्डम डाटा आयो भने हैन यो मेरो यति मेरो डब्लु पनि हुन सक्छ यो मात्र डब्लु हुन सक्छ यति पनि डब्लु हुन सक्छ क्या यो फिक्सै भएन क्या अब कसरी सल्भ भन्दै यस्तो प्रब्लमलाई कसरी सल्भ भन्दा हैन हामीलाई त अहिलेसम्म त सजिलै भइरहेको थियो सेन्टर सिम्बल दिइरहेको थियो यसमा पुश गर्ने यसमा पप गर्ने अलिकति इजी भइरहेको थियो बट अहिलेको केस के भइदियो भने हामी डिफिकल्टीमा पुग्यो हामीलाई सेन्टर सिम्बल छैन सेन्टर सिम्बल नभएपछि यति बेलासम्म पुश गरिराख्ने यति बेलासम्म पप गरिराख्ने भन्ने कुरा भएन अब यहाँ के गर्नु पर्यो भने एउटै सिम्बलको लागि पुश पनि गरिदिनु पर्यो एउटै सिम्बलको लागि पप पनि गरिदिनु पर्यो क्या बुझ्यो नि एउटै सिम्बलको लागि पुश पनि गरिदिनु पर्यो एउटै सिम्बलको लागि पप पनि गरिदिनु पर्यो भनेको मतलब हेर है मैले ठ्याक्कै यहाँ चाहिँ मेरो सेन्टर सिम्बल पर्छ भन्ने कुरा थाहा पायो भने त हेर न यो दुईटा पुश के अरे यो दुईटालाई डब्लु मान्न सकिन्छ यो दुईटालाई डब्लुआर मान्न सकिन्छ तर यो सेन्टर हुन्छ भन्ने छैन सेन्टर सिम्बल त यहाँ पनि हुन सक्छ सेन्टर सिम्बल ए पर्यो भने त हाम्रो बिग्डिहाल्यो हैन बिग्डिहालेको छ यहाँ पर्दा पनि सेन्टर सिम्बल यदि मैले यहाँ मानेको छ भने यो पनि के गरेछ बिग्डिहालेको छ कहिले पनि फाइनाइट के अरे पुश अन अटोबाट बनाउन सकिरहेको छ त्यही भएर के गर्ने भन्दाखेरि एउटै सिम्बल आउँदाखेरि हैन सिम्बल एउटै सिम्बललाई पुश पनि गर्ने पप पनि गर्ने हो क्या मेन यसको कन्सेप्ट भनेको यो डब्लुडब्लुआर को कन्सेप्ट भनेको चाहिँ एउटै सिम्बलको लागि तिमी पुश पनि गर्ने पप पनि गर्ने भनेपछि तिम्रो एउटै ट्रान्जिसनको लागि तिमी के भयो दुईटा तिमीले के गर्यो स्टेटहरू डिफाइन गर्यो त्यो भनेको के भयो नन डिटर्मिनिस्टिक भयो हैन मैले भनेको बुझिरहेको छु कि नै हैन ल हेर सबभन्दा पहिला म यसको सिधै यो के अरे योबाट देखाइदिएँ त के अरे ट्रान्जिक्स के अरे के भन्छ त्यसलाई स्टेट डायग्रामबाट म फर्स्टमा क्यू नट भन्ने स्टेटमा छु रे ओके हो फर्स्टमा त त्यही गर्छ नि हैन फर्स्टमा त एमडी ट्रान्जिसन गर्छ यो त हामीलाई थाहा छँदैछ यो ल एमडी ट्रान्जिसन छ मेरो त्यो बेला म के अरे यो छ मैले के गरेछु जेड नट मैले के गरेछु पुश गरिदिएको छु ल हेर जेड नट आयो ठीक छ हेर एकदम ध्यान दियो यो डब्लुसी डब्लुआर भन्दा यो एकदम अलिकति कम्प्लिकेटेड हुन्छ यो छ हो अब हेर अब तिम्रो स्ट्रिङ क्यू हो तिमी कहाँ पुग्यो क्यू1 भन्ने स्ट्रिङमा पुग्यो अब तिम्रो के आउन सक्छ ए बाट पनि तिम्रो स्ट्रिङ सुरु हुन सक्छ बी बाट पनि तिम्रो के हुन सक्छ स्ट्रिङ सुरु हुन सक्छ ए बाट पनि तिम्रो स्ट्रिङ सुरु हुन सक्छ बी बाट पनि तिम्रो स्ट्रिङ के हुन सक्छ सुरु हुन सक्छ भनेको मतलब मैले के गरे भने म ए आउँदाखेरि टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्छु पुश गरिदिन्छु हो पुश गरिदिन्छु ए मा फेरि ए भन्ने सिम्बल आयो भने मैले के गरिदिन्छु पुश नै गरिदिन्छु हो बी भन्ने सिम्बल आयो भने के अरे बी भन्ने रिड गर्न लागिरहेको छु र टप अफ स्ट्याकमा मेरो के छ ए नै छ भने मैले के गर्छु त्यो बेला पनि पुश नै गरिदिन्छु हैन अनि फेरि बी भन्ने आयो टप अफ स्ट्याकमा जेड नट छ भने मैले त्यो बेला के गर्ने हो पुश नै गर्ने हो बिजेड नै गर्ने हो हैन बिजेड नै गर्ने हो हैन अनि फेरि बी भन्ने छ रिड गरिरहेको छु टप अफ स्ट्याकमा मेरो बी नै छ भने मैले त्यसलाई पनि के गर्ने हो पुश नै गरिदिने हो अब ए भन्ने रिड गरिरहेको छु टप अफ स्ट्याकमा बी छ भने मैले के गर्ने त्यो बेला पनि पुश नै गर्ने यही कन्डिसन त हुन्छ नि हैन सबै डब्लु सबै भयो थियो क्या ए पछि तिमी यस्तो भनौ न ए पछि एबी भन्ने यस्तो एउटा स्ट्रिङ आयो अरे अर बीए भन्ने एउटा स्ट्रिङ यस्तो आयो अरे अर्को भनेको ए बीबी भन्ने यस्तो स्ट्रिङ आउला अर बीबी ए भन्ने यस्तो स्ट्रिङ आउला यो त सबै डब्लु त जस्तो पनि हुन सक्छ नि हैन त्यही भएर सबै पोसिबल कम्बिनेसनलाई डिफाइन गरे ल हेर यो फर्स्टकोले के भन्छ भने मेरो ए आएको छ मैले के गरे पुश गर्दै ठीक छ अब त्यसपछि को आएको छ बी
भनेपछि ए पछि बी आएको भनेको त यो हो नि त हैन बी आयो टप अफ स्ट्याकमा को छ ए छ बी ए मा गएर माथि बी बस्ने भयो त्यसपछि यो तलकोलाई हेर्यो भने सुरुमा के आएको छ बी भनेपछि सुरुमा बी के गरिदिनु पर्यो पुश गरिदिनु पर्यो सेकेन्डमा आएको छ ए त्यसपछि के गरिदिनु पर्यो यो केस गरिदिनु पर्यो फेरि यहाँ हेर यसमा के आएको छ सुरुमा ए आएको छ त्यसपछि फेरि को नै आएको छ फेरि ए नै आएको छ यो केसले भर्दियो फेरि तलको केस हेर्यो भने सुरुमा बी आएको छ सरी सुरुमा बी आएको छ त्यसपछि फेरि बी नै आएको छ त्यही भएर यो टोटल 6 वटा कम्बिनेसन भनेको यसरी आएको छ कि हामीले हैन एउटा भनेको कि सुरुमा ए आउने कि सुरुमा बी आउने दुईटा कन्डिसन भइहाल्यो एउटा पछि ए आएपछि बी आउन सक्ने और ए आएपछि ए नै आउन सक्ने अर्को भनेको बी आएपछि ए आउन सक्ने अर्को भनेको बी आएपछि बी नै आउन सक्ने यो 6 वटा कन्डिसन बुझ्यो कि नै पहिला भन त बुझ्यो सर सकिन्छ बुझिन्छ यो कुराहरु यो बुझिन्छ सबैले यो 6 वटा कन्डिसन कसरी आयो यो 6 वटा कन्डिसन त अस्तिकै पनि हो नि WCWR मा पनि हो यही कुरा नै छ अस्तिको तिमीले WCWR को कुरा हेर्यो भने यही कुरा नै छ अस्ति त्यही ठ्याक्कै किनकि पुश गर्ने कुरा त सेम नै हो नि त तर यहाँ त सेन्डर सिम्बल दिएन त्यो भएर प्रब्लम WCWR कै कुरा हो ठ्याक्कै यदि तिमीहरु त्यो WCWR त्यो छ भने तिमीसँग अब हामीलाई पप गर्न गाह्रो हो कि हामीले त पुश जेसुकै मैले के मानेर चलिरहेको मैले के मान्ने हिँडिरहेको छु भने मेरो आउने कुराहरु सबै W नै हो जहाँसम्म भेट्छ W नै मैले मानिदिएको छु हैन अब के गर्नु पर्यो भने हामीले पप गर्ने कन्डिसन के थियो यदि उता पप गर्ने कन्डिसन के थियो टप अफ स्ट्याकमा बी आएको छ र तिम्रो स्ट्रिङ फेरि बी नै भनेको मतलब टप अफ स्ट्याकमा जे आयो त्यही तिम्रो अब सिम्बल आउँदैछ भने बल्ल पप गर्थ्यो हैन यदि त्यहाँ सम्झेछ नै याद छ WCWR को केसमा याद छ याद छ कसैलाई त्यो 12वटा ट्रान्जिसनको गरेको थियो नि हेर त कपीमा छ भने तिमीहरुको नत्र झुकिन्छ तिमीहरु याद छ यहाँ पख यहाँ मसँग छ कि एकैताल ल हेर नि यहाँ भनेको कि मैले ल हेर यसमा हेर ल हेर मैले के भन्न लाग्यो भने ल हेर नि यहाँ देखाउन खोजेको मैले ड्र ल हेर यो अस्तिकै हो यो पनि अस्तिकै हो यो पनि अस्तिकै हो यो सबै सेम नै हो अनि हेर त यो खाली यो दुईटा बढी आएको त थियो नि अस्ति हैन सी आउँदाखेरि हामीले के गरेको थियो स्किप गरेको थियो अनि सी पछि टप अफ स्ट्याकमा पनि ए नै छ र ए आयो भने बल्ल पप गर्ने हो नत्र त मैले पप गर्ने हैन भन्थे नि त कतिलाई याद छ भने त्यो सम्झेछ भने के रे सम्झ्यो हैन नत्र तिम्रो त्यो भिडियो एकताल गरेर फेरि हेर WWR को मैले WCWR को मैले एकदम मजाले गरेको छु हैन त्यो भिडियो एकताल फेरि हेरे हुन्छ नत्र है मैले युट्युबमा हाल्दिएको छु अनि अर्को यस्तो भनेको के तिम्रो ए आयो बी आयो हैन अनि सी आयो भने तिमीले केही पनि गरेको छैन भनेपछि मलाई उल्टो चाहेपछि म त अब त आउने भनेको बी र ए आउनु पर्यो नि त त्यही भएर टप अफ स्ट्याकमा जे छ र त्यही स्ट्रिङ रिड गराछ भने बल्ल पप गर्ने हो हैन भने पप नगर्ने हो नि त त्यही भएर ए आएको छ भने पप गर्ने बी आएको छ र बी आएको छ भने के भने पप गर्ने हो अब यही ठ्याक्कै यही कन्डिसन यहाँ पनि हुन्छ क्या तिम्रो सी भन्ने छँदै छैन तिमीसँग सी भन्ने छँदै छैन त्यही भएर ए आउँदाखेरि र मेरो टप अफ स्ट्याकमा ए आउँछ भने मैले के गर्छु यसलाई के अरे पप गर्छु र फेरि मेरो बी आएको छ र म मेरो बी भन्ने के अरे स्ट्याकमा छ भने मैले के गर्छु यसलाई पनि पप गर्छु ल हेर त यहाँ हेर ए आउँदाखेरि पुश पनि गरिरहेको छ ए आउँदाखेरि फेरि ए छ टप अफ स्ट्याकमा पप पनि गरिरहेको छ एउटै कुराको लागि एउटै स्टेटबाट एउटै सिम्बलको लागि तिमी हेर त Q1 मा ए भन्ने सिम्बल आउँदाखेरि टप अफ स्ट्याकमा ए हुँदाखेरि तिमीले के गरिरहेछ पुश गरिरहेछ फेरि ए भन्ने सिम्बल रिड हुँदाखेरि तिमी टप अफ स्ट्याकमा ए नै हुँदाखेरि के पनि गरिरहेको छ पप पनि गरिरहेको छ त्यही भएर त एउटै Q1 को स्टेटलाई दुईटा के अरे सेम सिम्बलको लागि तिमीले के गरिरहेछ पुश पनि गरिरहेको छ पप पनि गरिरहेको छ त्यही भएर भनेको यसलाई नन डिटर्मिनिस्टिक पिडिए भनेको रिजन त्यही हो एउटै स्टेटमा मेरो एउटै सिम्बलको लागि दुईटा ठाउँमा म के अरे दुईटा ट्रान्जिसन देखाउन सक्छु भने त्यो त मेरो के हो नन डिटर्मिनिस्टिक वे हो त्यही भएर यो कुराहरु भयो बुझिन्छ अब लास्टमा हामी कहाँ पुग्दो रहेछ यहाँ यसलाई अलिकति यता अर्कै ठाउँमा लेखौँ ल फेरि सुरुबाट बनाएँ म यसलाई फेरि म फेरि एकताल एक्सप्लेन गर्छु है यसलाई एकछिन बुझ्नेले बुझिहाल्छ हैन ल म के रहेछु भने म Q0 भन्ने स्टेटमा छु ठीक छ हो W जतिसुकै आओस् जतिसुकै लेन्थको आओस् न W जतिसुकै होस् मैले के गरेको छु यही मानिदिएको छु जतिसुकै मेरो W भन्ने कुरा फिक्स भन्ने नै भएन क्या है म एम्प्टी ट्रान्जेक्सन हुँदा मेरो टप अफ स्ट्याकमा एम्प्टी हुँदाखेरि म के गर्ने हो Z0 लाई मैले पुश गरिदिने हो अब फर्स्ट केस भनेको
ल ए को लागि यता बी को लागि यता लेख्दिउँ न ल ए को लागि यता बी को लागि यता लेख्दिउँ है त अलिकति सजिलो हुन्छ तिमी ए आयो ए रिड गर्न लगाइरहेको छु टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्ने पुस गरिदिने मलाई त डब्लु रिड गर्नु पर्यो नि त सुरुमा त्यही भएर के भयो ए जेड नट के भयो पुस गरिदियो ठिक छ अब फेरि ए पछि ए आउन पनि त सक्छ नि डब्लुमा होइन डब्लुमा त ए पछि ए आउन सक्छ किनकि हाम्रो स्ट्रिङ भनेको यो पनि हुनसक्छ होइन त्यही भएर पहिला ए को लागि भ्याम अनि ए पछि बी पनि आउन सक्छ यो कुराहरूलाई भ्याम होइन फर्स्टमा तिम्रो जेड नट आयो एलाई पुस गरिहाल्यो फेरि ए पछि ए नै आएको छ भने के गरेको छ एलाई पनि पुस नै गरिदिएको छ र ए पछि अब बी आएको छ भने बीलाई पनि के गरेको छ पुस गरेको छ जतिसुकै लेन्थको स्ट्रिङ किन नआओस् यसले आफैले के गरेको छ पुस गरिदिएको छ यहाँ बिए भयो ठिक छ यो बिए अब बी को केस गरौँ बी छ बीबाट स्ट्रिङ सुरु भयो त्यो बेला टप अफ स्ट्याकमा तिम्रो जेड नट छ भने मैले के गर्ने यसलाई सिम्पली पुस गरिदिने होइन फेरि बी आएको छ टप अफ स्ट्याकमा मेरो बी नै छ भने मैले के गर्ने यसलाई पनि के गर्ने पुस गरिदिने होइन ठिक छ कतिसम्म डब्लु पुऱ्याउने भन्ने कुरा मलाई फिक्स नै छैन क्या अहिले म एक्जाम्पल गरेर देखाउँछु होइन अर्को भनेको बी आएको छ टप अफ स्ट्याक सरी ए आएको छ टप अफ स्ट्याकमा बी छ भने मैले यसलाई के गर्ने सिम्पली पुस नै गरिदिने होइन अब डब्लु जेसुकै आओस् न मैले खालि सुरुमा सबै भयो भरको स्ट्रिङमा सबैलाई पुस गरिदिएको छु क्या सबैलाई पुस गरिदिएको छु ठ्याक्कै अगाडिकै लजिक हो ठ्याक्कै सबैलाई पुस नै गरिदिएको छु हो तर अब पप गर्ने बेला भनेको कुरै फिक्स छैन नि त कहाँबाट पप गर्ने भन्ने कुरै छैन होइन किनकि डब्लु भनेको त तिम्रो अब जति पनि आउन सकिरहेछ हो तर अगाडिको केसमा के थियो सी आएपछि हामीले यहाँ ठ्याक्क लगाएर सी लेख्थ्यो यसलाई स्किप गर्थ्यो अनि के गर्थ्यो पप गर्न थाल्थ्यो तर अब यहाँ त्यस्तो केस रहेन अब त के हुन सक्यो होइन एबी भन्ने आएको छ भने यही नै तिम्रो सेन्टर पोइन्ट हुनसक्छ यहीँबाट तिमी पप हुनसक्छ क्या होइन र ए आएको छ भने ए आएको छ भने यो पुस भयो रे यो पनि पुस भयो रे होइन अब पुस हुने बेलामा यही नै तिम्रो सेन्टर पोइन्ट हो भने यहीँबाट तिमी के हुनु पर्यो फेरि पप पनि हुनु भयो क्या त्यही सिम्बलले पुस पनि गर्नु पर्यो त्यही सिम्बलले तिम्रो पप पनि गर्नु पर्यो यहाँ सी भन्ने छुट्टै केही पनि हामीलाई दिएकै छैन त्यही भएर यहाँ अलिकति हामीलाई गाह्रो के भइदियो भने त्यही एउटै सिम्बलले ए भन्ने सिम्बल अरू बी भन्ने सिम्बलले एकै ठाउँमा Q1मा सबै पुस पनि भइरहेको छ त्यही सिम्बल आउँदाखेरि तिमी के पनि हुनु पर्यो अब पप पनि हुनु पर्यो क्या किनकि मेसिनलाई त थाहा छैन नि त सेन्टर सिम्बल यति हो भन्ने कुरा हामीले पो म्यानुअली देखिरहेको छ होइन त्यही भएर अब के गर्नु पर्यो भने म एउटै सिम्बलको लागि एउटै सिम्बल ए आयो मेरो टप अफ स्ट्याकमा ए नै छ भने मैले के पनि गर्नु पर्यो पप नै गर्नु पर्यो सिमिलरली बी भन्ने छ मेरो टप अफ स्ट्याकमा बी नै छ भने मैले के गर्नु पर्यो पप नै गर्नु पर्यो त्यो बेला म कहाँ पुग्ने हो Q2 भन्ने स्टेटमा पुग्ने बल्ल ल हेर अब त जतिसुकै ए के अरे टप अफ स्ट्याकमा ए छ र ए नै आएको छ मैले स्किप नै के अरे यो पप नै गर्ने हो बी आएको छ भने बी नै छ भने मेरो के गर्ने हो पप नै गर्ने हो अनि फाइनली मेरो एमटिए भयो मेरो टप अफ स्ट्याकमा जेड नट छ भने मैले के गर्ने हो यसलाई पनि पप गर्ने हो र म फाइनली QF भन्ने फाइनल स्टेटमा पुग्ने ल हेर यति हो यसको एन्सर बुझिन्छ यो कतिले बुझ्यो कतिले बुझेन यहाँ सी भन्ने कुरै भएन कि अब त यहाँ के हुनसक्छ भने कुनै एउटा डब्लु भन्ने स्ट्रिङमा त्यही आफै नै के हो एज अ सेन्टर पोइन्ट हुँदै काम गर्ने हो क्या यहाँ त्यही भएर यसको यो फाइनल एन्सर भनेको चाहिँ यो भयो बुझिन्छ यो कुराहरू कतिवटा ट्रान्जेक्सन भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 ट्रान्जेक्सन हुँदो रहेछ अस्ति नै पनि 12 आएको थियो होइन यहाँ चाहिँ खालि सी मात्र भन्ने कुरा भएन बुझिन्छ यो बुझिन्छ यसलाई एउटा एक्जाम्पल गरेर देखाऊँ है त अब यो बुझ्यो भने ठिकै छ नबुझ्यो भने एउटा एक्जाम्पल गरेर देखाउँछु त म सपोज मसँग स्ट्रिङ भनेको ए छ ठिक छ ए छ म के गरेछु Q0मा छु होइन मैले रिड गर्न लागेको भनेको सुरुमा एमटी भएको छ होइन Q0मा छु ल Q1बाट स्टार्ट गरेँ म सिधै Q1बाट स्टार्ट गरेँ त Q1मा छु मेरो आएको भनेको के हो ए छ ए भन्ने छ म त्यो बेला के छु टप अफ स्ट्याक मेरो के छ जेड नट छ ठिक छ यो छ यो अब के गर्छ यसले दुई ठाउँमा यसलाई टुक्राउँछ होइन कि पुस गर्ने हो कि पप गर्ने हो त्यही होइन Q1मा ए आउँदाखेरि कि पुसतिर जान्छ कि Q1मा ए आउँदाखेरि पपतिर जान्छ त्यही होइन र यो ए आउँदाखेरि ठ्याक्कै सेन्टर पोइन्ट ठ्याक्कै थाहा पायो भने त पुस र पप गरेको मिल्छ तर सेन्टर पोइन्ट थाहा पाएन भने चाहिँ के हुन्छ पुस र पप गर्दाखेरि बिग्रिन्छ
अब यही कुरा हुन्छ कि यहाँ सेन्टर आउँदाखेरि सेन्टर नआउँदाखेरि सेन्टर हुँदा सेन्टर नहुँदा के कुरा हुन्छ भन्ने कुरा यहाँ मैले गराउन खोजिरहेको छु होइन। अब हेर फर्स्टमा मैले दुईटै केस गरेर देखाएँ Q1 मा मेरो के आयो, Q1 मा मेरो के आयो, ए आएको छ। ए आउँदाखेरि मैले के गर्ने, एउटा पुस पनि गर्ने हो, एउटा के पनि गर्ने हो, पप पनि गर्ने हो होइन, अभियसली ठिक छ। अब मैले पहिला यसलाई पुस गरेर देखाएँ, पुस गर्दाखेरि म कहाँ नै पुगेको, Q1 मै पुगेको छु, Q1 मै पुगेको छु। मैले पुस गर्दाखेरि मैले एउटा सिम्बल यहाँ घटाएँ होइन, ए भयो, तीनटा सिम्बल भयो। मैले पुस गर्दाखेरि ए जेड नट यहाँ पुस भयो ठिक छ। अब फेरि मैले त्यही स्टेटको लागि के पनि गरिरहेको छु, पप पनि गरिरहेको छु। पप गर्दाखेरि म Q2 भन्ने स्टेटमा पुगेको छु, Q2 भन्ने स्टेटमा पुगेको छु। मैले एउटा के गरेँ यहाँ पप गरेँ होइन, एउटा के अरे एउटा यो सिम्बल के गरेँ मैले पप गरेँ। पप गरेपछि आउने भनेको के छ त यहाँ, त्यसमा पप गर्दाखेरि आउने भनेको के छ, ए पप सुरुमा त हाम्रो पुस मात्र हुन्छ। एकैछिन, सुरुमा त ए जेड नटको केसमा त हाम्रो पुस मात्र हुने हो नि त होइन। एकैछिन ल यता लेखेँ मैले, ल मेरो चारवटा ए आएको छ। चारवटा एलाई मैले के लगाएको छु, चेक गर्न लगाएर चाहिँ मिल्यो कि मिलेन भन्नु होइन। फर्स्ट स्टेटमा मैले सिधै Q1 बाट सुरु गरेँ, एम्प्टी ट्रान्जेक्सन मैले देखाएँ। Q1 मा छु, यो चारवटा स्ट्रिङ रिड गर्न लगाइरहेको छु र मेरो टप स्ट्याकमा यो बेला भनेको जेड नट छ। जेड नट छ भने सुरुमा जेड नटको लागि त तिमीले सधैँ के गर्ने हो, जेड नट टप अफ स्ट्याकमा जेड नट हुँदा त पुस मात्र गर्ने हो होइन। टप अफ स्ट्याकमा ए र टप अफ स्ट्याकमा बी हुँदा मात्र पुस पनि गरेको छ, पप पनि गरेको छ होइन। यो जेड नट हुँदाखेरि मैले सधैँ के गर्ने हो, पुस मात्र गर्ने हो भनेपछि तिमी Q1 मै बस्ने हो, Q1 मै बस्ने हो। तिमीले के मात्र गर्ने हो, खालि पुस मात्र गर्ने हो। तीनटा ए भयो, पुस गर्ने भनेको ए जेड नट भयो, ए जेड नट भयो। अब हेर, अब यहाँ दुईटा कन्डिसन अराइज हुन्छ क्या। के कन्डिसन भन्दाखेरि यहाँ डायग्राममा हेऱ्यो भने, यहाँ डायग्राममा हेऱ्यो भने तिमीहरू दुईटा कन्डिसन अराइज भएको देख्छौ। ल हेर कहाँ गयो, ल हेर यहाँ हेर दुईटा कन्डिसन अराइज देख्छौ। के एउटा ए जेड नट त एउटा मात्र छ, बी जेड त एउटा मात्र छ। टप इनपुट सिम्बल ए रिड गरेर छु, टप अफ स्ट्याकमा ए छ भने ए पुस गरिदिने। फेरि हेर तल ए सिम्बल तिमीले रिड गरिरहेको छु, टप अफ स्ट्याकमा ए छ भने पप गर्ने भनेको मतलब दुईटा कन्डिसन आयो नि एकैताललाई। त्यही दुईटा कन्डिसनलाई मैले देखाउन लागेको कि यहाँ चाहिँ होइन, एकताल पुस गरेर एकताल पप गरेर देखाउन लाग्यो। ल हेर भनेपछि अब हेर्दा एकताल पुस गर्दाखेरि के हुन्छ, तिमी पुस गर्ने भनेको त्यही स्टेटमा बसेर पुस गर्ने, Q1 भन्ने स्टेटमा बसेको छ। पुस गर्दाखेरि के भयो, यो दुईटा ए भयो, दुईटा ए भयो अनि एउटा ए गएर कहाँ बस्यो, अर्को ठाउँमा गएर यसरी बस्यो। ल मैले यो के बुझ भने यो ए जेड नटमा मैले एउटा ए पुस गरेको भनेर बुझ्यो है। यहाँ तीनटा राख्न मिल्दैन त भनेको थिएँ मैले, यहाँ त तिमीहरूलाई अहिले बुझाउनुको लागि मैले यहाँ दुईटा माथि यो आएको छ भनेर बुझ्नु। टप अफ स्ट्याक ए छ। अब पप गर्दाखेरि के गर्ने हो, तिमी Q2 भन्ने स्टेटमा जान्छौ, तिम्रो के गर्ने हो, ए र ए नै हुन्छ। तर अब यहाँ के नै हुन्छ, यो पप गर्दाखेरि यहाँ के हुन्छ, एउटा एले एउटा यसलाई पप गर्यो, यहाँ टप अफ स्ट्याकमा चाहिँ एकछिन टप अफ स्ट्याकमा तिमी कुन हुन्छ, जेड नट हुन्छ होइन र। यो बुझिरहेको छ कि न तिमीहरू, बुझिरहेको छ कि नै आज तिमीहरू, कोही पनि बोलेन यो बुझिरहेको छौ, एक दुईजना मात्र बोलिरहेको छ, अरू बोल्दै बोलेन। यो पहिला ट्रान्जिसन डायग्रामहरू यो स्टेट डायग्राम आएको बुझ्यो कि नै तिमीहरूले, त्यो भन त पहिला बुझिन्छ कि नै। अरूले अरू पनि बोल न है। यो यहाँ के भएन भने सी भन्ने कुरै भएन कि, यहाँ के गर्नु पर्यो, त्यही आफै सिम्बलले आफू पनि पुस हुनु पर्यो, आफ्नै सिम्बलले पप पनि आफै हुनु पर्यो। सी भन्ने कन्डिसन यहाँ, त्यही भएर हाम्रो अलिकति गाह्रो भइदियो क्या होइन। सी आएको भए त सिम्पली सी आउँदा स्किप गर्ने, त्यसपछि पप गर्न हामीले थालिहाल्थ्यो, टप अफ स्ट्याकमा जे छ त्यही अनुसार पप गरिहाल्थ्यो। तर यहाँ सी भन्ने आएन, त्यही भएर त्यही सिम्बलले नै हामी पुस पनि गरिदिनु पर्यो, त्यही सिम्बलले हामी पप पनि गरिदिनु पर्यो क्या। त्यही भएर हाम्रो अलिकति के भइदियो, गाह्रो भइदियो है। अब हेर, ल हेर है, अब तिमी हेर Q2 भन्ने यो तिमी हेर, यो मैले यहाँ टुक्राएको छु। सबभन्दा पहिला तिमीले चारवटा स्ट्रिङ तिमीले रिड गर्न लगाइरहेको छु होइन। यो एक्जाम्पल बुझ है, चारवटा के अरे सिम्बल तिमीले रिड गर्न लगाइरहेको छु होइन। टप अफ स्ट्याकमा मेरो के छ, जेड नट छ भनेपछि सुरुमा त मैले यो मेरो यो Q1 भन्ने स्टेटमा त मैले के गर्ने हो, टप अफ स्ट्याकमा जेड नट भएको बेला मैले के गर्ने, पुस गरिदिने हो। त्यही भएर के आउने हो, ए जेड नट आउने। मैले एउटा के गरेँ, पुस गरिदिएको छ, पुस मात्र गर्दाखेरि यो आयो है। अब हेर तिमी कुन स्टेटमा छौ, Q1 भन्ने स्टेटमा छौ। Q1 भन्ने स्टेटमा टप अफ के अरे Q1 भन्ने स्टेटमा तिमी कुन रिड गर्न लगाएर, ए रिड गर्न लगाएको छ, अगाडिको जुन छ त्यही रिड गर्न लगाएर। त्यो बेला मेरो टप अफ स्टेटमा कुन छ, ए छ। अब यो अघि बनाएको डायग्रामले के भन्थ्यो, म Q1 भन्ने स्टेटमा छु,
मेरो सिम्बल रिड हुनलाई ए रिड भइरहेछ र टप अफ स्ट्याकमा ए नै छ भने मैले दुईटा कुरा गरिरहेको छु, पुस पनि गरिरहेको छु, पप पनि गरिरहेको छु। यताको लेफ्ट भनेको चाहिँ पुस गरिरहेको छु, राइटको भनेको चाहिँ पप गरिरहेको छु। ल हेर, एउटा ए सिम्बल रिड भयो होइन, रिड भयो, त्यो के भयो, यो आएर यहाँ पुस भइदियो, ठिक छ, यहाँ त घट्छ नि त हो। अब यही कुरा पप पनि भएको छ। पप भनेको मतलब यो एसँग ए यस्तो थियो तिम्रो टप अफ स्ट्याकमा, ठ्याक्क जेड नट पछि ए छ भने के भइदियो, यो ए र माथि त्यो उता यहाँबाट आएको रिड, यो रिड भएर के भइदियो, ए र ए उड्यो, तिम्रो ट्रान्जिसन यस्तो भयो है। यदि तिमीले यो नयाँ स्टेटमा लगेर यस्तो देखाएको तिमीले यस्तो मात्र लेख्थ्यौ, Q2 एप्सिलन लेखिदिन्थ्यो। तर मैले त यहाँ पुरै यो Q2 यो अनि के अरे यसको इनपुट रिडिङ र यो पनि लेखिदिएको भएर यहाँ एप्सिलन नआएको रिजन है, एप्सिलन किन आएको छैन। अब फेरि हेर, यो यसलाई हेर त, यो पोसिबल छ कि छैन होला। Q2 मा तिम्रो यहाँ हेर, Q2 मा टप अफ स्ट्याकमा जेड नट हुने कुनै कन्डिसन छ यहाँ? छैन यहाँ? छ कि छैन? छैन है, छैन भनेपछि ल हेर, यो कन्डिसन त के भयो, सिधै फेल भइदियो। यो कन्डिसन म्याच भएन, यो कन्डिसन के भइदियो, यो कन्डिसन के भयो, फेल भयो। यो भनेको के भइदियो, डेड भइदियो। अब यो भन्दा तल ट्रान्जिसन हुँदैन यसको लागि चाहिँ हो। अब हेर, यो फेरि के हुन सक्छ, दुईटा टुक्रामा फेरि टुक्रिन सक्छ। एउटा फेरि के हुन्छ, पुस हुन्छ, अर्को फेरि के हुन्छ, पप हुन्छ। पुस हुँदाखेरि के हुन्छ ल भन त, Q1 नै हुन्छ, तिमी ए आउँछ, अनि तिम्रो अब आउने भनेको तीनटा ए जेड नट हो होइन, तीनटा ए जेड नट हो, ठिक छ। अर्को पप हुँदाखेरि के हुन्छ, यो पप हुँदाखेरि के हुन्छ, Q1 मै पुग्छ, ए भन्ने सिम्बल आइरहेछ, तिम्रो पप हुँदाखेरि दुईटा ए आएको छ भने के आउने भयो, यहाँ ए जेड नट आउने भयो, ए जेड नट आउने भयो। ल यो भइदियो, ठिक छ। अब फेरि यो फेरि के हुन्छ, अझै दुईटामा टुक्रिन्छ होइन, अझै दुईटामा टुक्रिन्छ, फेरि पुस र पप पनि हुन्छ। यो Q1 भन्ने स्टेटमा ए छ र टप अफ स्ट्याकमा ए छ भने त दुईटा टुक्रा गर्न सकिन्छ। यसलाई Q1 मै बस्ने, त्यसलाई के अरे स्ट्रिङ सकिहाल्यो। अब यसलाई के भने फेरि पुस गर्ने भनेको मतलब चारवटा ए जेड नट हुँदो रहेछ होइन, ठिक छ। अनि फेरि अर्को भनेको पप गर्ने, Q2 मा पुग्ने, स्ट्रिङ पनि सकिहाल्यो र फाइनल तिमीले पप गर्दाखेरि यहाँ बाँकी रहेको भनेको के छ, ती दुईटाबाट एउटा घट्यो भने ए जेड नट छ, यो भइदियो होइन। ल अनि फाइनली यो पनि के हुन्छ, फेरि टप अफ स्ट्याकमा ए छ, Q1 भन्ने सिम्बलमा ए रिड गरिरहेको छ कि स्टेटमा Q1 ए रिड गरिरहेको छ भने तिमी Q1 मै बस्छौ, तिमीले यो ट्रान्जिसन सकिहाल्यो, तिमीले के गर्छौ, पुस पनि गर्छौ, पप पनि गर्छौ होइन। यो बेला Q1 मा ए हुँदा त खालि के मात्र गरेको छ, हामीले पप मात्र गरेको छ। ल हेर, यति आयो है, एकैछिन ल ध्यान दियो है। अब हेर, Q1 मा एम्प्टी ट्रान्जिसन छ त छँदै छैन, टप अफ स्ट्याकमा एम्प्टी आउने कुनै छ त कन्डिसन, छँदै छैन, यो पनि छैन हो। फेरि Q2 मा पनि हेऱ्यो भने, अहिलेको त्यो डायग्राम हेऱ्यो भने Q2 मा पनि एम्प्टी ट्रान्जिसन आउने कुनै पनि छैन। Q1 मा एम्प्टी ट्रान्जिसन आउँदाखेरि के भइरहेछ, जेड नटमा पुगेको छ, हामी Q0 मा एम्प्टी ट्रान्जिसन आउँदा जेड नटमा पुगेको छ, यो चाहिँ सिम्बल छ भनेपछि तिमी के हुँदो रहेछ भने हामीले गरेको अनुसार, हामीले जुन चाहिँ सुरुबाट गर्यो नि, पुस र पप गर्यो नि, जुन सेन्टर हुन्छ, सेन्टर भइदियो भने, सेन्टर म्याच गर्यो भने चाहिँ हामी एक्सेप्ट हुँदो रहेछ। एक्सेप्ट त भयो नि लास्टमा गएर, सेन्टर ठ्याक्कै हामीले यो चारवटा ए मानेको थियो नि होइन, चारवटा ए मान्दाखेरि के भइदियो भन्दाखेरि सुरुमा एलाई सेन्टर मान्दियो अरे, एलाई सेन्टर मान्दाखेरि दुईटा कुनै यस्तो कन्डिसन आयो अरे, ठिक छ। फेरि अर्कोलाई सेन्टर मान्दियो अरे, फेरि यस्तो दुईटा कन्डिसनमा आयो अरे। यो सेन्टर मान्दाखेरि चाहिँ के भइदियो, ठ्याक्कै हाम्रो रिजल्टहरू आइदियो क्या। यसरी काम हुन्छ, पुस र पप मान्दै सेन्टर हो कि सेन्टर होइन, सेन्टर नो सेन्टर भन्दै यसरी छुट्याउँदै के गर्छ, त्यसले काम गर्छ होइन। यस्तो भनौँ न, अझ पुस गर्दा चाहिँ यो के अरे, हामी पुस गर्दा चाहिँ यो चाहिँ सेन्टर होइन, नो सेन्टर बिचमा पर्दैन होइन, नो सेन्टर। पप गर्दा चाहिँ सेन्टर हुन्छ भनेर चाहिँ पप गर्ने, किनकि सेन्टरमा आयो भने त पप गर्ने हो नि त हामीले होइन। मैले सेन्टर पोइन्ट फाइन्ड गरेपछि मैले पप गर्ने हो कि होइन, हो नि। रिजन त के अरे, हाम्रो काम त त्यही हो नि, सेन्टर पोइन्ट यदि मैले सेन्टरमा हो भने पप गर्न थाल्ने, त्यही भएर सेन्टरमा आएको भएर पप गरिदियो हो कि हो। बुझिन्छ यो क्वेसनले यो गरेको, बुझ्यो कि नै भन त, यो अलिकति गाह्रो छ है बुझ्नलाई। बुझेँ सर। ल
एकताल यो लास्टकोलाई मात्र फेरि एकताल रिकल गरेँ है त मैले। यो लास्टकोलाई मात्र मैले फेरि एकताल रिकल गरेँ। तिमीहरू पहिला यहाँ हेर होइन, यो लास्टको अलिकति बुझ्दैन तिमीहरूले होइन। एक्जाम्पल मलाई देखाउनु पर्थेन होइन, तिमीहरूलाई मैले बुझ्नको लागि मात्र देखेँ। यो डायग्राम पहिला बनाउँथ्यो तिमीहरूले, स्टेट डायग्राम बनाउँथ्यो, स्टेट डायग्राम बनाऊ तिमीहरू। अनि बल्ल मैले अघिको गरेको कुराहरू बुझ्छ ल। यो स्टेट डायग्राम बनाउँथ्यो डब्लुडब्लुआरको लागि ट्रान्जिसन फङ्सन लेख्न सकिहाल्छ होइन। ल यसको लागि यो 12वटा छ। एप्सिलनमा आएन जेड नट। पहिला ए को लागि लेख। एमा जेड नट आउँदाखेरि टप अफ स्ट्याकमा जेड नट हुँदाखेरि पुस गरेको छु। ए आउँदाखेरि नि पुस गरेको छु। बी आउँदा पनि पुस गरेको छु। ए को सक्यो। बी को पाली। बी हुँदाखेरि जेड नट आएको छ भने बीलाई पुस गरेको छु। बी आउँदाखेरि टप अफ स्ट्याकमा पनि बी नै छ भने एलाई पनि मैले पुस्ने गरिदिएको छु। लास्टमा ए आयो भने ए आए पनि मैले के गरेको छु, एलाई पुस गरेको छु। यो डायग्राम बनाउनु। अनि अहिलेको कुराहरू फेरि एकताल भन्छु अनि बल्ल झनै क्लियर हुन्छ तिमीलाई। ल अलिकति यसपछि कसको क्लास छ? ए ल के म्यामको मैले एकैछिन 5 मिनट लिँदै। के म्यामको 2 पिरियड छ होइन आज? ए ल म के म्यामलाई के अरे 2 पिरियड के अरे एकछिन टाइम दिन्छु भन्छु ल। न त तिमीहरूलाई यसो भन न, सरले मैले यहाँ फेरि म्याम अनलाइन हुनुहुन्न, सरले एकछिन म्याम 10 मिनट लिन्छु भनेर त्यहाँ म्यासेज गरिदिनु न कोही जोइन भएर होइन। ठिक छ ल। यो लास्टको कन्डिसन फेरि एकताल बुझाउँछ होइन। अब चाहिँ बुझ्छ होला साथी। यो पहिला यो डायग्राम तिमीहरू यता र उता डायग्राम यता डायग्राम उता भयो क्या, यता र उता भनेर तिमीहरू कन्फ्युज भयो। त्यही भएर एकताल डायग्राम बनायो नि है सबैले? बनायो कि नै? ल यसलाई फेरि फर्दर अघिकै एक्जाम्पल म गर्छु है। मैले यो एक्जाम्पल दिएँ होइन, यो ए 4वटा ए लेखेको एक्जाम्पल दिएँ। तिमीले घरमा एउटै आफै स्ट्रिङ लिएर होइन, आफै स्ट्रिङ लिएर मैले यही कुरा गरेछु भने तिमीले आफै ट्राई गर त। ल हेर मैले गर्न लागेको भनेको ए र एलाई यो 4वटा ए को एक्जाम्पल हो। तिमीले घरमा ट्राई गर्नुपर्ने यसलाई ट्राई गर्नु ल। एबी ए ल यसलाई ट्राई गर, नत्र योभन्दा अझै ठुलो लामो स्ट्रिङ लिएर यसलाई ट्राई गर है। ल के गर्नु पर्यो भने मैले के गर्नु पर्यो भने यो दुईटा यो स्ट्रिङ आएको छ भने होइन, जेड नट छ भने त मैले के गर्नै पर्दैन, खालि पुस मार्दा गर्ने। बट टप अफ स्ट्याकमा पनि ए छ, मैले इनपुट सिम्बल पनि ए नै रिड गराएको छु भने मैले पुस पनि गरिदिरहेको छु, पप पनि गरिदिरहेको छु। बिकज ड्यु टु द ल्याक अफ सेन्टर सिम्बल। सेन्टर सिम्बल नभएको कारणले गर्दाखेरि मैले त्यो सिम्बल नै सेन्टर सिम्बल हो कि भन्दै मानेर त्यहाँ पुस र पप गर्ने हो क्या। किन भन्दा सेन्टर सिम्बल आएको भए त तिम्रो आनन्दै भइहाल्थ्यो, अगाडिकोलाई पुस गरिदिहाल्थ्यो, पछाडिलाई पप गर्थ्यो। बट यहाँ सेन्टर सिम्बल नभएको कारणले गर्दाखेरि के हुनु पर्यो भने अगाडिको कुनै पार्टलाई चाहिँ मेरो यो सेन्टर सिम्बल हो कि भनेर चाहिँ एजुम गर्दै पुस र पप गर्दै पर्फर्म गर्नुपर्छ क्या। बुझ्यो नि मैले भनेको? यहाँ चाहिँ किनकि सेन्टर सिम्बलले नै हाम्रो के छुटाउने हो, पप गर्नलाई हामीलाई क्राइटेरिया दिने हो नि त। अहिलेसम्म हामीले त्यही गरेको। सेन्टर सिम्बल भन्दा लेफ्ट पार्टलाई पुस गर्छ, सेन्टर सिम्बल भन्दा राइट पार्ट आयो भने के गर्छ, पप गर्छ। हामीले अहिलेसम्म गरेको त्यही हो। त्यही भएर मेन एम भनेको के हो भने सेन्टर सिम्बल आयो भने पप गरिदिने, सेन्टर होइन भने पुस गरिदिने। त्यही रिजनलाई यहाँ अपनाउँदै गरेको। ल हेर कसरी हुन्छ भन्दाखेरि हाम्रो ट्रान्जिसन यो होस् होइन। यो गर्दाखेरि मैले जेड नटको चाहिँ एकैचोटि देखाएन होइन, सरी मैले एमटी ट्रान्जिसन चाहिँ देखाएन, सिधै जेड नटबाट सुरु गरेँ है। यो भनेको म क्यू नटको पार्ट देखाएन, सिधै क्यू1बाट सुरु गरेँ। ठिक छ। म क्यू1 भन्ने स्टेटमा छु है। क्यू1 भन्ने स्टेटमा छु। मैले रिड गर्न लागेको भनेको यही 4वटा ए हो, यही 4वटा ए रिड गर्न लागेको। त्यो बेला मेरो टप अफ स्ट्याकमा को छ, जेड नट भनेर छ, यसरी छ। ठिक छ। यो हो फर्स्टमा त यही हो, क्यू नट भन्ने ठाउँमा छु, 4वटा छ। त्यो बेला मेरो टप अफ स्ट्याकमा जेड नट छ भने तिम्रो अहिलेको डायग्राममा हेऱ्यो भने टप अफ स्ट्याकमा जेड नट हुने बेला त खालि पुस मात्र भएको छ, पप भन्ने कुरै भएको छैन। त्यही भएर यसले दिने भनेको त मेरो के हो, खालि पुस मात्र हो भने, सरी यसले दिने भनेको त मेरो के हो, खालि पुस मात्र हो भनेपछि म त क्यू1 भन्ने स्टेटमै पुग्छु र मैले पुस गर्छु भनेपछि यहाँ तीनटा स्ट्रिङ ए आयो, यहाँ चाहिँ तिमी के गरिदियो, पुस गरिदियो ए जेड न, तिमी पुस भयो। खालि किनकि टप अफ स्ट्याकमा जेड नट आउनु भनेको पुस मात्र गरेको छ हो। ठिक छ। अब हेर, अब तिम्रो टप अफ स्ट्याकमा को छ, ए छ। टप अफ स्ट्याकमा को छ, ए छ है। अब ए आउँदाखेरि पुस पनि गर्नुपर्ने हो, पप पनि गर्नुपर्ने हो, दुइटै कन्डिसन गर्नुपर्ने हो। तर कुन बेला पुस गर्नुपर्ने हो, जब मेरो त्यो चाहिँ सेन्टर सिम्बल होइन होइन। ए चाहिँ मलाई थाहा छैन कि ए मेरो सेन्टर सिम्बल हो कि होइन, मलाई थाहा छैन। तर हामीले के चाहिँ एजुम गर्नु पर्यो भने ए चाहिँ मेरो सेन्टर सिम्बल हुन पनि सक्छ, नहुन पनि सक्छ। दुइटै केस एकैचोटि लैदिने क्या। अब यसलाई मैले टुक्रायो भने एक ताल भनेको चाहिँ पुस गर्छु, अर्को ताल भनेको मैले के गर्छु, पप गर्छु। मलाई थाहा छ कि पुस भनेको सेन्टर सिम्बल भन्दा सेन्टर सिम्बल नहुँदा गर्छ,
पप भनेको सेन्टर सिम्बल पाएपछि गर्छ, त्यही भएर मैले यहाँ नो सेन्टर लेखेको रिजन त्यही हो क्या। नो सेन्टर भनेको चाहिँ के हो भने तिमी सेन्टर सिम्बल होइन यो सेन्टर सिम्बल होइन, यो भनेको के हो सेन्टर सिम्बल हो भनेर एज्युम गरेको, ठिक छ। मिल्छ भन्ने छैन क्या, किनकि यो सुरुकोलाई मानेछ भने यही सेन्टर सिम्बल भयो त्यो त आनन्दै भयो होइन। सपोज यो दुईटा स्ट्रिङ छ भने दुईटा ए र ए छ भने के हुन्थ्यो, यो फर्स्टकै सेन्टर सिम्बल हुन्थ्यो ए यो पुस हुन्थ्यो, यो पप भइदिन्छ मिलिहाल्थ्यो। तर यहाँ त त्यस्तो कन्डिसन छैन, त्यही भएर फर्स्टमा सेन्टर हो भने पुस गरिदिने, होइन भने के सरी सेन्टर हो भने पप गरिदिने, सेन्टर होइन भने पुस गरिदिने। अहिलेसम्म हामीले डिटर्मिनिस्टिकमा सबैमा गरेको त्यही हो, सेन्टर छ भने पप गरिदिइहाल्छ, सेन्टर नआएसम्म के गर्छ पुस गरेको गर्छ। त्यही कन्डिसन यहीँ अप्लाई गरिदिएको, तर यहाँ के भइदियो एकैचोटि भइदियो कि उता चाहिँ एक मात्र हुन्थ्यो, सेन्टर आउँदैसम्म पुस हुन्थ्यो, सेन्टर आउन थालेपछि पप हुन्थ्यो, एक तालमा एकचोटि काम हुन्थ्यो। यहाँ त सेन्टर सिम्बल हो कि होइन भन्ने कुरा नै थाहा भएन, त्यही भएर हुन पनि सक्छ होइन पनि नहुन पनि सक्छ, त्यही भएर त्यसलाई एकैचोटि सेन्टरमा आउँदाखेरि सेन्टर पनि हो भनेर एज्युम गरेर गरेको छ, सेन्टर छैन भने सेन्टर होइन भनेर पनि एज्युम गरेर गरिदिएको छ क्या, त्यही डिफ्रेन्स छ। एकैचोटिमा दुईटा काम भइरहेको छ, त्यही भएर यसलाई हामीले नन डिटर्मिनिस्टिक भनेको है। अब हेर सेन्टर होइन भने मैले के गर्नु पर्यो पुस गर्नु पर्यो। अब यसलाई पुस गर्ने भनेको त तिमी त पुस गर्दाखेरि तिमी त्यही Q1 भन्ने सेटमै छौ, डायग्राम हेर त स्टेट डायग्राम Q1 भन्ने सेटमै छौ। अब यो पुस भएपछि एउटा भ्यालु त यहाँबाट हट्छ, त्यही भएर ए र ए आयो, त्यो गएर कहाँ पुस भएको यहाँ पुस भएको। मैले यहाँ 3टा लेखेको रिजन त्यही हो क्या, त्यही भएर यहाँ नझुक्योस् भनेर होइन। यो 3टा तिमी पहिला जेड नट थियो, त्यो ए पनि थियो, अनि त्यसमाथि गएर के पनि थप्यो ए नै थप्यो भनेपछि पुस भइदियो। अब यता त सेन्टर हो भने के गर्ने पप गर्नु पर्यो, पप गर्दाखेरि तिमी के छौ स्टेट चेन्ज गरेको छौ, Q2 भन्ने स्टेटमा पुगेको छौ, ठिक छ। मैले के गर्न लागेको पप गर्न लागेको, एउटा स्ट्रिङ रिड भइसक्यो, दुईटा ए नै आयो, अनि के गरेको पप गर्दाखेरि यो एले यो सरी यहाँ ए आएको एले यो एलाई के गरिदियो पप गरिदियो भने चाहिँ तिमीसँग बाँकी भनेको छ जेड नट मात्रै छ, ठिक छ। ल हेर मैले के मानेको थिएँ यो सेन्टर सिम्बल हो भनेर एज्युम गरेको थिएँ, यो सेन्टर सिम्बल हो भनेर एज्युम गरेको थिएँ, तर के भइदियो यो फेल भइदियो। वाइ बिकज मेरो Q2 मा अब ए भन्ने कुरा आएकै छैन। छ त Q2 मा ए आउनको कन्डिसन छ त हामीसँग, छ कि छैन? छ नि त छ, तर त्यो बेला कुन छ ए नै छ होला टप अफ स्ट्याकमा, जेड नट भन्ने कुरै छैन होला। हेर त स्टेट डायग्राममा मैले भनेको बुझिरहेको छु कि नै, मेरो Q2 भन्ने स्टेटमा हेर न, Q2 भन्ने स्टेटमा टप अफ स्ट्याकमा जेड नट आएको कन्डिसन हामीले बनाएको छ त, छ छैन नि Q2 मा छैन। त्यही भएर यो के भइदियो, यो त सिधै के भयो रिजेक्ट भइले भन्छ हाम्रो यो सुरुको ए चाहिँ के रहेनछ सेन्टर सिम्बल होइन रहेछ भन्ने ग्यारेन्टी भइदियो कि यसले गर्दाखेरि। अब यो कन्डिसन त भयो, ठिक छ। अब फेरि के गर्नु पर्यो, यो त सकिहाल्यो, यो त हाम्रो कहिले पनि पोसिबल हुने कुरै भएन, सेन्टर सिम्बल नै नभएपछि त्यताबाट त हामी पोसिबल हुनै सकेन। अब यसलाई फेरि के गर्नु पर्यो होइन, अब फेरि यसलाई के भइदियो फर्दर दुई भागमा टुक्रियो भने, किनकि तिम्रो टप अफ स्ट्याकमा ए छ, टप अफ स्ट्याकमा ए छ, तिमीले रिड ए पनि गर्न लाग्छ भने पुस पनि हुने हो पप पनि हुने हो। अब फेरि अघि जस्तै नो सेन्टर र सेन्टर गर्दाखेरि के हुन्छ, तिमी Q1 मै बस्छौ, एउटा ए यहाँ पनि कम हुन्छ र तिमीले के गर्यौ त्यही एलाई यहाँ लगेर पुस गरिदियौ, यही एलाई लगेर यहाँ पुस गरिदियौ, अनि त्यही कुरा यहाँ गएर फेरि के गरिदियौ पप गरिदियौ। Q2 भन्ने स्टेटमा तिमी ए आउँदाखेरि टप अफ स्ट्याकमा के हुन्छ अब ए र जेड नट हुन्छ, किनकि अघि यहाँ आएको एउटा एले यो एलाई क्यान्सल गरेपछि यो एउटा ए बाँकी र यो भइदियो। ल हेर अब भन के हुन्छ तिमीले मलाई, अब के हुन्छ, कहाँ पुग्यो ल अब के हुन्छ भन त्यसको। यो हेर Q2 भन्ने सिम्बलमा छु, कहाँ पुगेँ म ए मा पुगेँ र टप अफ स्ट्याकमा ए नै छ भने मैले के गर्ने सधैँ, यो बेला सधैँ के नै गर्ने मैले, यो बेला के गर्ने हो सधैँ पप गर्ने। Q2 भन्ने स्टेटमा छु भने पप गर्ने, त्यहीँ बस्ने र पप गर्ने र फाइनली के भयो यस्तो आइदियो। यसलाई मैले यो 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 यसबाट Q2 मै बसेको छु, पप गरेको के अरे पप गरेको छु, पप गरेपछि यो स्ट्रिङ खाली भयो, यो ए र यताको ए काट्यो, जेड नट मात्र आयो। यसबाट फेरि दुईटा ट्रान्जिसन आउँछ, हेर फेरि यसबाट दुईटा ट्रान्जिसन आउँछ, किनकि म Q1 भन्ने सिम्बलमा छु, ए रिड गरेर छु, टप अफ स्ट्याकमा ए नै छ भने फेरि अघि जस्तै नो सेन्टर र सेन्टर भइदियो, फेरि नो सेन्टर यसको त सेन्टर हुने कुरै भएन किनकि पप मात्र भनेको छ होइन, सेन्टर मात्र भन्ने मान्दै पनि भयो, ठिक छ। अब हेर नो सेन्टर फेरि हेर Q1 भन्ने स्टेटमै छु, एम्टी स्ट्रिङ मेरो सक्यो र मैले के गरेको छु फेरि यसमा पुस नै गरेको छु, 4वटा ए भयो जेड नट भयो होइन,
अब फेरि यताको केसमा भनेको पप गर्नु पर्यो Q2 भन्ने स्टेटमा पुग्छु र मेरो टप अफ स्ट्याकमा के अरे यो सकिहाल्यो यहाँ मैले पप गर्न लाग्दाखेरि मेरो दुईटा कति पप गर्ने हैन पप गर्दाखेरि एउटा हुन्छ दुईटा ए बाँकी रहन्छ जेड नट बाँकी हुन्छ ल हेर अब हेर है यो Q1 मा मेरो कहिले पनि एम्प्टी ट्रान्जेक्सन छ त छ र Q1 मा एम्प्टी ट्रान्जेक्सन छ कि छैन Q1 मा एम्प्टी ट्रान्जेक्सन छ त छ तर त्यो बेला टप अफ स्ट्याकमा को हुनुपर्छ जेड नट हुनुपर्छ हैन टप अफ स्ट्याकमा जेड नट हुनुपर्छ नि त हैन र एम्प्टी ट्रान्जेक्सन हुनलाई त हो कि नै डायग्राम हेर न डायग्राम Q1 मा एम्प्टी ट्रान्जेक्सन आउँदाखेरि टप अफ स्ट्याकमा जेड नट भयो भने बल्ल म QF मा पुग्छु तर Q1 मा हुँदाखेरि टप अफ स्ट्याकमा ए आउँदाखेरि मेरो कुनै पनि ट्रान्जेक्सन छैन भने चाहिँ यो के भयो यो इनभ्यालिड भइदियो फेरि यही केसमा Q2 मा झनै यो कुनै पनि केस के अरे Q2 मा चाहिँ झनै के पनि छैन हाम्रो Q2 भनेको QF नै भन्दिउँ न QF मा हाम्रो केही पनि छैन यो पनि केही पनि छैन यो पनि के भयो इनभ्यालिड भइदियो बट Q2 भनेको हाम्रो QF छ अहिले हैन QF छ QF मा मेरो के भइदियो QF मा मेरो एम्प्टी ट्रान्जेक्सन आइदियो म कहाँ पुगे सरी यो Q2 भने यो त Q1 नै हो नि यहाँ त Q1 मा आउँदाखेरि म के भइदियो Q2 मा पुगे Q2 मा सरी यहाँ Q1 मा आउँदाखेरि म के भयो एम्प्टी पनि भइदियो र जेड नट पनि आइदियो भने म के भयो फाइनल यो जस लास्टमा फाइनल स्टेजमा पुगेको भनौँ न यो QF मा पुगे र एम्प्टी गरेर मैले जेड नटमा पुगे भनेपछि तिम्रो फर्स्टको ए लाई मान्दाखेरि यो ल हेर यहाँ के भइरहेछ एक्चुअली प्रोसिजर कसरी भइरहेछ नि यो चारवटा ए छ ठीक छ मैले यो ए लाई सुरुमा सेन्टर मान्दाखेरि के भइदियो मेरो इनभ्यालिड भइदियो यताको केस इनभ्यालिड भइदियो अब सेन्टर फेरि कोलाई मानेको छ ए लाई मान्दाखेरि के भइदिएको छ हेर त ठ्याक्कै म्याचिङ भइदिरहेको छ त्यही भएर सेन्टर ठ्याक्कै छुटाइदिन्छ क्या यसरी बुझ्यो गरेको तिमीले यो बुझेको छैन भने नि हैन तिमीले यो बुझेको छैन भने यो भिडियो एकताल म फेरि हाल्दिन्छु हैन तिमीले आफ्नै एउटा स्ट्रिङ लिएर सेन्टर हो सेन्टर हैन सेन्टर हो सेन्टर हैन भनेर आफै एउटा स्ट्रिङलाई आफै एउटा के अरे ट्राई गरेर हेर त एकदम मजाले बुझिन्छ है ठीक छ आजलाई यति नै गर्छु म एटेन्डेन्स गर्छु